Okay, this is me, guys. My name is Robil Abishane, and I'm the today's mentor for this workshop. So, talking about myself, I'm the core member at Hackfiber, and a graphic designer at Pocket Academy. And yes, I'm volunteering in ISEC in Kathmandu organization. So, I'm a CSIT student and currently studying at ACHS College as a fourth semester student. Third semester को exam दिन बाँकी नै छ, त्यो सबैलाई थाहा छ. सो म चाहिँ अब क्यानभाहरूको बारेमा थोरै इन्ट्रोडक्सन दिन्छु अनि प्रेजेन्टेसन थोरै मात्र छ, त्यसपछि वी एक्चुअली मुभ फर द सेसन है त. सो यो बिचमा चाहिँ कसैलाई केही क्वेरिजहरू छ भने यु गाइज क्यान टर्न युर माइक एन्ड डिरेक्टली सेमी अथवा यु क्यान पुट युर म्यासेज इन द च्याट बक्स. म चाहिँ मोबाइलबाट पनि हेरिरहेको छु. सो है त. सो फर्स्टमा चाहिँ वाट इज ग्राफिक डिजाइनिङ फर यु. So you can put your message in the chat box अथवा mic on गरेर बोल्दा पनि हुन्छ. So waiting for your answer. Come on guys. What is graphic designing for you? Anything. So okay, art of communication with the audience, designing stuff related to graphics. Okay, to create something creative digitally. Okay, making something look good, creativity, innovation, illustration. Okay, such illustration. So yeah, use of illustration. ल सबैले भनेको एकदमै ठिक छ. So you चाहिँ the process of visual communication and problem solving through the use of typography, photography, iconography and illustration. Google मा पनि ठ्याक्कै यही नै छ है. Google मा पनि ठ्याक्कै यही नै छ अनि म मेरो एन्सर पनि ठ्याक्कै यही नै हो. सो सबैले भनेको ठिक छ, सबैले भनेको पार्ट चाहिँ यहाँ आएको छ ल. यो चाहिँ एउटा कम्युनिकेसनको मिडियम हो. जस्तै अब कुनै पनि प्रब्लम लाइक हामीले टेक्स्टिङ प्रब्लमहरू गर्छौँ, टेक्स्टिङ कम्युनिकेसनहरूलाई चाहिँ एकदम अट्र्याक्टिभ बनाउनको लागि चाहिँ हामीले चाहिँ आर्टहरू युज गर्छौँ नि त. त्यसलाई नै चाहिँ डिजिटल्ली माध्यमबाट त्यो कुनै पनि कम्युनिकेसन गर्नु छ भने त्यसलाई चाहिँ हामीले ग्राफिक डिजाइनिङ भन्छौँ. इट मे इन्क्लुड टाइपोग्राफी. टाइपोग्राफी भनेको चाहिँ टेक्स्टहरूसँग खेल्ने. सो वी क्यान प्ले विथ द टेक्स्ट, त्यसलाई चाहिँ टाइपोग्राफी भन्छ. अर्को चाहिँ फोटोग्राफी, सबलाई थाहा छ. आइकोनोग्राफिक भनेको चाहिँ जस्तै फेसबुकको आइकनहरू युज गर्छौँ हामीले अनि इन्स्टाको आइकनहरू युज गर्छौँ. डिफ्रेन्ट आइकनहरू युज गरेर चाहिँ हामीले चाहिँ इन्फर्मेसन फ्लो गर्छौँ नि, त्यसलाई चाहिँ आइकोनोग्राफी भन्छ. एन्ड इलिस्ट्रेसन भनेको लाइक यो माइक देखिराख्नु भएको छ, दिस वान इज इलिस्ट्रेसन. ओके, भिजुअल कम्युनिकेसन. सो यही नै छ ग्राफिक डिजाइनिङ भनेको. आजभोलि लाइक फेसबुकमा पनि हामीहरूले चाहिँ टेक्स्टहरू पढ्न एकदमै दुःख मान्छौँ नि त. 0.2 सेकेन्ड, 0.3 सेकेन्ड, 0.5 सेकेन्डमा त्यो चिज हामीलाई मन पर्यो भने हामी त्यो हेर्छौँ, नत्र वे मुभ के त्यो छोडेर हामी अर्को ठाउँमा जान्छौँ, अर्को पोस्टहरू हेर्न जान्छौँ. सो त्यसको लागि चाहिँ ग्राफिक डिजाइनिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ. किनभने त्यो रिडर्सहरूको चाहिँ अट्र्याक्सनलाई चाहिँ क्याप्चर गर्नको लागि. क्यानभा के हो भन्दाखेरि इट्स अ डिजाइन बिल्डिङ प्लेटफर्म. एउटा चाहिँ डिजाइन बिल्डिङ प्लेटफर्म हो जहाँ चाहिँ उनीहरूले पहिले सुरु चाहिँ टेम्प्लेट्सहरू पनि दिएको हुन्छ. अलरेडी डिजाइन टेम्प्लेट्सहरू पनि हुन्छ यिनीहरूको. अनि हामीहरू चाहिँ त्यो टेम्प्लेट्ससँग चाहिँ खेल्न सक्छ आफ्नो क्रिएटिभिटी युज गरेर. लाइक यो छ नि यो पिक्चरमा एउटा लेआउट छ अनि पिपल्स आर युजिङ देयर क्रिएटिभिटी अथवा युजिङ देयर के भन्छ त्यसलाई आफ्नो आइकन्सहरू दिएर आफ्नो डिजाइन्सहरू लिएर त्यही ठाउँमा टक्क मिलाएर राखिरहेको छ नि त यो पिक्चरमा. सो त्यस्तै चाहिँ त्यहाँ पनि डिजाइनिङ टेम्प्लेट्स हुन्छ. वी क्यान आइदर क्रिएट हाम्रो आउन टेम्प्लेट्स अथवा आफ्नो डिजाइन नै नभए चाहिँ तिनीहरूको टेम्प्लेट्सहरू लिएर वी क्यान मोडिफाई इट अनि आफ्नो क्रिएटिभिटी चाहिँ त्यसमा हाल्न देखाउन सक्छ. अनि अर्को चाहिँ के छ भने चाहिँ फास्ट एन्ड इजी. एकदमै इजी र फास्ट हुन्छ. बिगिनर फ्रेन्डली, एकदमै बिगिनर फ्रेन्डली. यसको लागि चाहिँ कुनै ग्राफिक डिजाइनिङको नलेज अनि अथवा कुनै प्रोफेसनल टुल्स लाइक एडोबी इलिस्ट्रेटर, फोटोसपहरूको नलेज हुनु पर्दैन. सो एजेन्डा फर टुडे. सुरुमा चाहिँ हामीले क्यानभाको प्लेटफर्म हेर्छौँ अनि यसको इन्ट्रोडक्सन गर्छौँ. देन एउटा सानो इभेन्ट मार्केटिङ पोस्ट बनाउँछौँ. देन टिप्स एन्ड ट्रिक्सहरू भन्छु. त्यसपछि लोगो डिजाइनमा चाहिँ एउटा क्यानभाबाट नै लोगो कसरी बनाउने अनि आफूले चाहिँ ड्र गर्न पनि सक्ने हुन्छ नि, कसरी लोगोहरू ड्र गरेर अनि त्यसलाई चाहिँ एक्सट्र्याक्ट कसरी गर्न सकिन्छ त्यो पनि सिकाउँछु. अनि देन
प्रेजेन्टेसनको इन्साइट्सहरू थोरै अहिले मैले बनाएको छु नि प्रेजेन्टेसन यस्तै टाइपको इन्साइट्सहरू चाहिँ दिन्छु। सो लेट्स ह्याभ क्यानभा टुर अब है त। सो दिस इज द क्यानभा। यो टोटल वेब प्लेटफर्म हो क्यानभा चाहिँ। यहाँ चाहिँ होम छ, टेम्प्लेट्सहरू छ। टेम्प्लेट्सहरूमा आफूलाई इन्स्टाग्राम स्टोरी, इन्स्टाग्राम पोस्ट, फेसबुक पोस्ट, इन्भिटेसन कार्ड, रिज्युमे अनि पोस्ट कार्ड, प्लानर, टी सर्ट सबै मार्केटिङको लागि पोस्टर फ्लेयर, इन्फोग्राफिक्स पोस्टर सबै हुन्छ। अनि हामीले ल मानव म पोस्टरमा गएँ अनि यहाँ चाहिँ कस्तो टाइपको पोस्टर कोड्सहरूको चाहियो भने यस्तै दिएको हुन्छ क्या। सो यिनीहरूको जुनै पनि इलिमेन्टहरू हामीलाई मनपर्छ नि वी क्यान युज द्याट इलिमेन्ट्स। मलाई चाहिँ यो मन पऱ्यो भने यसको इलिमेन्ट्सहरू लिएर आफ्नो डिजाइनमा राख्न सक्छु। एउटा बेनिफिट्स हुन्छ क्यानभामा चाहिँ। अनि होइन आफ्नो डिजाइन क्रिएट गर्छु भनेपछि क्रिएटेड डिजाइन हुन्छ अनि आफ्नो डाइमेन्सन अनुसारको डिजाइन क्रिएट गर्न सकिन्छ। त्यो म भन्छु अहिले। त पहिला म क्यानभामा गएँ। क्यानभामा गइसकेपछि टेम्प्लेट्स हुन्छ। अर्को चाहिँ फिचर्सहरू, आइकन्सहरू, सोसियल मिडियाको आइकन्सहरू हुन्छ। अनि लर्निङमा चाहिँ यहाँ गएर सिक्न पनि सकिन्छ ग्राफिक डिजाइनिङ, बेसिक्स, ब्रान्डिङ, यो बिजनेसहरू। अनि यो प्राइसिङ भनेको प्रो लियो भने चाहिँ प्रो अपग्रेड गर्ने पनि गर्न सकिन्छ यसमा चाहिँ, त्यो हो। सो म चाहिँ अब क्रिएट डिजाइनमा गएँ ल। सो यो चाहिँ इन्ट्रोडक्सन थियो होइन, क्यानभामा यतिसम्म हुन्छ। सो अब कसरी गर्ने चाहिँ म सिकाउँछु। क्रिएट डिजाइनमा गयौँ, हामीले चाहिँ डाइमेन्सनहरू लियौँ। डाइमेन्सनमा चाहिँ अब आफूलाई थाहा हुनुपर्छ लाइक फेसबुकको पोस्टको डाइमेन्सन कति छ, यु क्यान गुगल इट है। अनि कभरको लागि कति छ, यु क्यान गुगल इट, सबै गर्न सकिन्छ। सो म चाहिँ अहिले 1920 1080 लिन्छु। 1080 त्यो चाहिँ 1005 लिन्छु। 1005 र 1080। सो एउटा कुनै पनि पोस्ट लिए भने अब मलाई चाहिँ होइन टेम्प्लेट्समा चाहिँ मलाई पोस्टर चाहिरहेको छ। सो वी क्यान डिरेक्टली ड्रप इट अनि त्यसपछि यसलाई नै मोडिफाई गर्न सकिन्छ क्या क्यानभामा चाहिँ है। अरू कुनै पनि मन पर्न सकेको हुन्छ लाइक अब म फेसबुक पोस्टमा गएँ अनि मलाई चाहिँ यहाँको चाहिँ कुनै एलिमेन्टहरू मन पर्यो। मानौँ मलाई चाहिँ यो एलिमेन्ट मन पर्यो। सो यो एलिमेन्ट मन पर्यो भने यसमा क्लिक गर्छु। सिफ्ट दाबेर फेरि अर्कोमा क्लिक गर्यो भने यो पनि सँगै क्लिक हुन्छ। अनि सिफ्ट दाबेर फेरि अर्कोमा क्लिक गर्यो भने यो पनि क्लिक हुन्छ। अनि कन्ट्रोल सी दाबेर कपी गरेर मेरो अघिको डिजाइन छ नि यहाँ लिएर मैले पेस्ट गरेँ। यो एलिमेन्टहरू यसरी युज गर्न सकिन्छ कि अरूको एलिमेन्ट पनि हामीले ल्याएर आफ्नो डिजाइनमा चाहिँ युज गर्न सकिन्छ क्यानभामा। सो क्यानभाको बारेमा चाहिँ थाहा भयो हल्का हल्का अगाडि चाहिँ कस्तो प्लेटफर्म रहेछ भनेर थाहा भयो भने यस लेख्दिनु न। पहिले थाहा भएकोहरूले पढेन, थाहा भएको। ओके नाइस। सो मैले चाहिँ डिजाइन क्रिएट गरेँ। प्रेजेन्टेसनको डिजाइन एउटा क्रिएट गरेँ मानौँ। ओके फाइन। सो यो एउटा चाहिँ मैले मानौँ फेसबुक कभरको लागि बनाएँ। यो साइज मिलेको छैन, प्रेजेन्टेसनको साइज हो ठिकै छ। यहाँ गएर हजुरले साइज यहाँ गएर तपाईँले क्रिएट डिजाइनमा गएर कस्टम डाइमेन्सनमा आफ्नो साइज हाल्न सक्नुहुन्छ। मैले चाहिँ एउटा लिएँ ल। अनि ल अस्ति मैले एउटा कभर बनाएको थिएँ क्यानभा डिजाइन, ग्राफिक डिजाइनिङ विथ क्यानभा। म त्यसै टाइपको एउटा सानो मोबाइलको लागि एप पनि छ, आइन्छ। म चाहिँ एउटा सानो पोस्ट बनाउँछु। त्यसको लागि चाहिँ मलाई ब्याकग्राउन्ड चाहियो होइन। मैले अस्ति पेन्टिङ टाइपको ब्याकग्राउन्ड युज गरेको थिएँ। म पिक्साबे अथवा अन्सप्लास पिक्साबेमा नै गएँ। सो पिक्साबे भनेको चाहिँ यहाँ चाहिँ फ्री कमर्सियलको लागि पनि युज गर्नको लागि फ्री इमेजेसहरू हुन्छ। यु क्यान सर्च एनी टाइप्स अफ इमेज अनि त्यसलाई चाहिँ हामीले ब्याकग्राउन्ड पछि एक्सट्र्याक्ट गर्न सक्छ क्या क्यानभामा पनि है। सो मैले चाहिँ
पेन्टिङ ब्याकग्राउन्ड चाहियो। जुन पनि चुज गर्न मिल्यो ल। मैले यहाँबाट यो लिएँ होइन, ल मैले यसलाई फेरि डाउनलोड गरेँ, ओके मैले यहाँबाट यसलाई डाउनलोड गरेँ। सो डाउनलोड गरेपछि सिधै यसलाई तानेर सिधै यहाँ गएर क्यानभामा गएर छोडिदियो भने आफै अपलोड पनि हुन्छ। अरू यो अपलोड भन्ने ट्याबमा गएर क्लिक गरेर अनि यहाँ अपलोड एन इमेज अर भिडियो भनेर अनि अपलोड गर्नु पनि मिल्छ डिभाइसमा क्लिक गरेर है। सिधै त्यहाँ ड्र्याग एन्ड ड्रप गरिदियो भने नि आफै अपलोड हुन्छ, अथवा अपलोडमा गएर अपलोडमा क्लिक गर्यो भने पनि लोकेसन चुज गरेर अपलोड गर्न मिल्छ। सो यो चाहिँ बुझ्यो। अनि मैले चाहिँ यहाँ अपलोड गरिसकेको छ। ओके सो यो इमेज युज गरेर पनि भयो। ओके यसरी युज गर्न सकिन्छ ब्याकग्राउन्डको लागि होइन। तर मैले यहाँ एउटा इमेज डाउनलोड गरेर राखेको थिएँ यो वाला, सो यो युज गरेँ ल। अब मलाई चाहिँ टेक्स्ट चाहियो, टेक्स्टमा जाने। सो यहाँ चाहिँ कस्टम टेक्स्टहरू पनि दिएको हुन्छ टाइपोग्राफीमा बेस्ड भएर बनाएको टोटल आफूलाई जस्तो मन लाग्छ। आफ्नो कन्टेन्ट कस्तो छ, लाइक अब पार्टीहरूको लागि पोस्ट बनाउनु पर्ने छ भनेपछि यु क्यान युज यस्तो टाइपको न्यू इफेक्टवाला टेक्स्टहरू होइन, पार्टीहरूको लागि होइन। नर्मल पोस्ट छ होइन, अनि गेमहरूको लागि छ भने यस्तो गेमन भनेर यसरी बनाउनु मिल्छ। सो यो राखेर टेक्स्ट युज गर्नु मिल्छ होइन। नर्मल हो एकदम प्रोफेसनल टाइपको टेक्स्ट चाहिएको छ भने चाहिँ एड हेडिङमा गयो अथवा टी दाबेपछि टेक्स्ट आफै आउँछ। देन यहाँबाट चाहिँ चुज गर्ने आफूले। मैले चाहिँ यो चुज गरेँ ल। सो ग्राफिक डिजाइनिङ ग्राफिक डिजाइनिङ लेखेँ। अब यहाँबाट यसै ठुलो आउनु मिल्छ। मलाई चाहिँ अलिक कलर चाहियो भनेपछि मैले जहिले पनि मैले यो ब्याकग्राउन्डको यो पिक्चर यहाँ अपलोड गरिसकेपछि यहाँ यो कलरमा गएर क्लिक गर्ने भने जुन पनि टेक्स्ट है, चाहे मैले यो ब्याकग्राउन्डलाई चुज गरेर कलरमा गए पनि मलाई चाहिँ अहिले चाहिँ यो टेक्स्टमा चाहिँ कलर हाल्नु पर्यो भने मैले टेक्स्टमा क्लिक गरेर कलरिङमा गएँ भने सो मैले यो ब्याकग्राउन्ड युज गर्ने बेला यो फोटो हो नि, ब्याकग्राउन्ड फोटो हो नि, यसमा भएको कलर इलिमेन्टहरू सबै दिएको हुन्छ क्या, यहीँ दिएको हुन्छ। सबै नै छुट्याइदिन्छ कतिवटा कलर छ, कुन कलर छ भनेर छुट्याइदिएको हुन्छ, जसले गर्दा चाहिँ हामीले चाहिँ त्यो थिममा चाहिँ एउटै थिम युज गरेर टेक्स्टहरू सबै कलरिङ गर्न सकिन्छ। यो टेक्स्टमा कलर चुज गर्ने अथवा कलरिङहरू चुज गर्ने भनेको एकदमै गाह्रो काम हो ब्याकग्राउन्डसँग मिलाएर। सो यिनीहरूले यसको क्यानभाको अल्गोरिदमले चाहिँ पहिले सुरु नै डिटेक्ट गरिदिन्छ यो कलर हजुरहरूकोमा चाहिँ छ भनेर। सो हामीले यसलाई क्लिक गऱ्यौँ भने यो हल्का अब यसलाई चाहिँ हामीले मोडिफाई गर्न सक्छ कि यो कलरलाई। सो अलिक डार्कवाला लिन सक्छ होइन, अथवा यो तल भएको अरू कलरहरूको यसकै डार्कहरू लिन सक्छ यसरी। ग्राफिक डिजाइनिङ भयो। मैले चाहिँ अब अर्को टेक्स्ट चाहियो मलाई चाहिँ, ल मैले टी दाबेपछि टेक्स्ट आउँछ ल। विथ चाहियो, मैले यसलाई चाहिँ डेकोरेट गर्नु पर्यो। सो यस्तो बेला चाहिँ कर्सिभ टाइपको चाहिँ युज गर्दा राम्रो हुन्छ, एउटा मात्र टेक्स्ट लेख्नु पर्ने छ भने। एकछिनमा म टेक्स्ट चुज गर्दैछु। टेक्स्ट चुज गर्न पनि एकदमै गाह्रो काम हो, मनै पर्दैन सधैँ। सो मलाई यो मन पर्यो ल, सानो हुनुपर्ने हो, त्यही पनि ठिकै छ। टेक्स्ट हजुरले चुज गर्नु ल। सो ग्राफिक डिजाइनिङ विथ क्यानभा लेख्नु छ। अनि अब हल्का सोच्न सकिन्छ कि क्यानभा लेख्नु छ भने चाहिँ यहाँ क्यानभाको लोगो छ नि, हामी लोगो राख्न मिल्छौँ, अथवा क्यानभाको टेक्स्ट छ नि, क्यानभाको टेक्स्ट राख्न सक्छौँ क्या। सो त्यही भएर हामी चाहिँ अब क्यानभाको टेक्स्ट खोजौँ, टेक्स्ट चाहिँ हामी यहाँबाट खोज्न सक्छौँ। सो क्यानभा लोगो पिएनजी, जहिले पनि पिएनजी लिने ल ब्याकग्राउन्ड हटाउनको लागि, अथवा क्यानभा लोगोमा चाहिँ राखौँ। सो मलाई चाहिँ यो चाहियो, मैले चाहिँ यो सेभ गरेँ। ओके सेभ गरेँ। अब यो यहाँ डाउनलोड भएको छ नि, यसलाई लिएर मैले फेरि त्यो ग्राफिक डिजाइनिङमा राखेँ।
सो यहाँ अपलोड भइसक्यो। मैले चाहिँ यहाँ राखेँ भने यस्तो देखियो नि, यो राम्रो देखिएन नि, त्यही भएर पिएनजी इमेजहरू लिनुपर्छ। सो मैले चाहिँ यसलाई डिलिट गरेँ। यो इमेजलाई चाहिँ मैले पिएनजी ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्नु पर्यो भने ब्याकग्राउन्ड रिमुभर भन्ने हुन्छ। गुगलमा गएर ब्याकग्राउन्ड रिमुभर क्लिक गर्यो भने ब्याकग्राउन्ड रिमुभ गर्ने आउँछ। म यसको सबै लिङ्क पछि मेल ब्याक यो के अरे हाम्रो इभेन्ट सकिसकेपछि हजुरहरूलाई मेल यो इभेन्ट रिपोर्टको मेल आउँछ एउटा, त्यसमा सबै लिङ्कहरू मेन्सन गरिदिन्छु। सो यहाँबाट चाहिँ मैले यो अपलोड गरेँ होइन क्यानभावाला अघिको ब्याकग्राउन्ड रिमुभरमा। देन यसले चाहिँ ब्याकग्राउन्ड रिमुभ गरिदियो अनि मलाई चाहिँ फोटो मात्र दियो। अब चाहिँ म यो फोटो लगेर आई क्यान युज यो क्यानभाको ठाउँमा है। सो अब चाहिँ त्यो प्रब्लम आएन। है मलाई यसको कलर चाहिँ अलि फेडेडवाला चाहियो, लाइक दिस। सो ग्राफिक डिजाइनिङ विथ क्यानभा भयो, टेक्स्ट अट्र्याक्टिभ देखियो। अब यु क्यान एड एलिमेन्ट, एलिमेन्टको लागि चाहिँ पेन्ट ब्रसहरू युज गर्न सकिन्छ। लाइक मैले चाहिँ पिक्साबेबाट नै एउटा प्यालेट चाहिँ डाउनलोड गरेको थिएँ। सो यस्तो वाला प्यालेट, ओके। सो यस्तो प्यालेटहरू डाउनलोड गर्नु पऱ्यो भने, यस्तो इमेजहरू डाउनलोड गर्नु पऱ्यो भने चाहिँ पिक्साबे अथवा अनस्प्लासबाट डाउनलोड गर्न सकिन्छ। म त्यो लिङ्क चाहिँ दिन्छु पछि। अनि त्यहाँबाट चाहिँ डाउनलोड गर्नुलाई पिएनजी टाइप गर्ने ल। जस्तै अब मलाई चाहिँ ब्रस चाहियो, ब्रस पिएनजी चाहियो है। अनि ब्रस पिएनजी चाहियो। अनि पिएनजीमा चाहिँ ब्याकग्राउन्ड हुँदैन क्या, यस्तो मात्र आउँछ। पिएनजीमा चाहिँ यस्तो मात्र इमेज आउँछ, ब्याकग्राउन्ड हुँदैन। कुनै कुनैको ब्याकग्राउन्ड छ भने पनि यु क्यान गो एन्ड रिमुभ इट विथ द हेल्प अफ ब्याकग्राउन्ड रिमुभर, त्यो चाहिँ फ्री नै छ। सो लाइक दिस। अब हजुरहरूलाई कस्तो मनपर्छ यो चाहिँ, मलाई चाहिँ यो चाहिँ ठुलोमा पछाडि राख्छु भन्ने लाग्यो। सो मैले चाहिँ सेन्ड टु ब्याक गरेँ, यहाँ चाहिँ सेन्ड टु ब्याक गरेँ। यस्तो गर्दा राम्रो देखिन। देन हियर चाहिँ यहाँ चाहिँ अपासिटी भन्ने छ, ट्रान्सप्यारेन्सी भन्छ अथवा अपासिटी एउटै कुरो। सो हल्का इफेक्ट देखाउनको लागि हामीले यसरी राख्न सकिन्छ यसलाई, लाइक दिस, ओके। सो अब चाहिँ हामीलाई डेट र टाइम चाहियो। अनि डेट र टाइमको लागि हामीलाई आइकन चाहियो। अघि आइकोनोग्राफी भन्थ्यो नि त। डेट र टाइमको लागि चाहिँ हामीले आइकन राखौँ, किनभने डेट यति टाइम, टाइम यति भनेर राख्नुभन्दा पनि आइकन देखायो भने राम्रो होला। त्यसको लागि चाहिँ हामी जान्छौँ, आइकन हालौँ न। यहाँ फ्री भेक्टर आइकन्स भन्छ, फ्ल्याट आइकन भन्ने छ। सो यहाँबाट चाहिँ जस्तो आइकन पनि राख्न मिल्छ, सोसियल मिडियाको आइकनदेखि लिएर सबै। सो यहाँ चाहिँ मैले डेट एन्ड टाइम टाइप गरेँ, ओके। सो डेट एन्ड टाइम भएको हेरौँ न। सो यहाँ प्रो पनि भर्सन पनि छ है, त्यो चाहिँ डाउनलोड गर्न मिल्दैन, प्रिसेन्ट नै छ। सो मलाई चाहिँ यो डाउनलोड गर्नु पऱ्यो। सो यसमा चाहिँ पिएनजी भन्दा पनि एसभिजी डाउनलोड गरौँ, किनभने एसभिजी गऱ्यो भने चाहिँ अहिले म देखाउँछु यसको बेनिफिट। एसभिजी गरेको, एसभिजी डाउनलोड गरौँ है। सो यो डाउनलोड भयो, यसलाई लिएर सिधै म अपलोडमा हालिदिएँ। सो यो अपलोड पनि भयो। सो मैले एसभिजी किन डाउनलोड गर्न भनेको भनेपछि एसभिजी डाउनलोड गर्यो भने चाहिँ कलर चेन्ज गर्न मिल्छ, ओके। यही थिम अनुसारको कलर चेन्ज गर्न मिल्छ। अब कुन कलर चुज गर्ने इज भेरी डिफिकल्ट काम है। यो आफ्नोलाई कुन कलरहरू अट्र्याक्टिभ लाग्छ त्यही अनुसारले यु क्यान चुज। म चाहिँ जस्ट सो अब यहाँ एलिमेन्ट्सहरू मलाई चाहिँ एउटा लाइन चाहियो अथवा एउटा रेक्टेङ्गल चाहियो। म चाहिँ एलिमेन्ट्समा जान्छु। टेक्स्ट सरी, यहाँ चाहिँ एलिमेन्ट्स भन्ने ट्याब छ है, हेर्ने एलिमेन्ट्स भन्ने ट्याब छ। अनि एलिमेन्ट्स भन्ने ट्याब्समा चाहिँ लाइन अलरेडी रहेछ, अथवा यहाँ लाइन टाइप गर्न पनि सक्नुहुन्छ, लाइन अलरेडी रहेछ। म चाहिँ लाइन लिएँ। सो अब चाहिँ यसको पछाडि चाहिँ टेक्स्टमा गएर कुन टेक्स्ट ठिक होला त त्यही अनुसारले टेक्स्ट राख्न सकिन्छ। तपाईँ यहीँबाट एउटा टेक्स्ट लिन सकिन्छ। के दाबी मैले सरी के दाबी भने टेक्स्ट आउँछ ल। मलाई चाहिँ यो टेक्स्ट चाहियो अनि अथवा
ल यही भए पनि भयो अहिले मैले यसको चाहिँ सेप्टेम्बर 11 गरे कन्ट्रोल सी कन्ट्रोल बी गरे मलाई चाहिँ डेट पनि चाहियो टाइम चाहियो 12 to 12 PM to 2 PM सो लाइक दिस सरी सो हामीले यसरी चाहिँ गर्न सकिन्छ अनि मैले चाहिँ यसलाई चाहिँ ग्रुप गर्नु पर्यो भने सो मैले चाहिँ यस्तो गरेँ भने सबै सिलेक्ट भयो नि त होइन तर मलाई चाहिँ यो मात्र सिलेक्ट गर्नु पर्यो भने चाहिँ सबै सिलेक्ट भइसकेछ सिफ्ट दाब्ने अनि कुन कुन डिसिलेक्ट गर्नुपर्ने हो सिफ्ट दाबेर ल सिफ्ट दाबेर कुन कुन डिसिलेक्ट गर्नुपर्ने हो त्यसलाई चाहिँ टक्क क्लिक गर्ने मलाई यो पनि डिसिलेक्ट गर्नुपर्ने सो यो सबै क्लिक भयो मलाई यतिलाई मात्र ग्रुप गर्नु पर्यो भनेपछि मैले यसलाई ग्रुप गर्छु ग्रुपमा क्लिक गरेँ ग्रुप भयो अब मलाई चाहिँ यसको पोजिसन मिलाउनु पर्यो मलाई चाहिँ सेन्टरमा राख्नु पर्यो यसको पोजिसन किनभने अलाइनमेन्ट पनि एकदमै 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 इम्पोर्टेन्ट रोल हो है त्यो ग्राफिक डिजाइनिङको लागि चाहिँ डिजाइनिङ जति पनि डिजाइनिङको लागि सो पोजिसन चाहिँ मलाई चाहिँ सेन्टरमा राख्नु पर्यो भने मैले चाहिँ सेन्टरमा राखेँ यो यसै गरी सबैले सेन्टरमा राख्न सकिन्छ अनि देन मलाई चाहिँ यहाँ चाहिँ फेसबुकको अथवा इमेलको लोगो हालेर आफ्नो चाहिँ ब्रान्डिङ गर्नु पर्यो भने चाहिँ आफ्नो त्यसको लिङ्कहरू चाहिँ सेयर गर्नु पर्यो भने चाहिँ सो यहाँ इलिमेन्टमा गएर वाट्सएपको लोगो लिएर यहाँ इलिमेन्टमा गएर होइन यहाँ चाहिँ सोसियल मिडिया टाइप गऱ्यो भने सबै आउँछ ल यहाँ के राख्ने आफूलाई के चाहिन्छ सबै आउँछ अनि के राख्नुपर्ने हो त्यही अनुसारले आफूले राख्नु मिल्छ ल सो यहाँ राखेर देन मलाई चाहिँ टेक्स्ट चाहियो एउटा यसले लाइन पनि आफै मिलाइदिन्छ है क्यानभाले कहाँदेखि राख्दा ठिक होला भन्नु टक्कै यसरी राख्न सकिन्छ अथवा फेसबुकको राखेर यसरी यहाँ फेसबुकको पनि लिङ्क दिन सकिन्छ सो यो चाहिँ गर्न सकिन्छ ल मार्केटिङ पोस्टरको लागि चाहिँ यस्तै गरेर आफ्नो कुनै पनि प्रोडक्ट छ अरू प्रोडक्ट छ कुनै पनि आफ्नो लाइक के अरे कुनै पनि कोका कोलाको ब्रान्डिङ गर्नु पऱ्यो कोका कोलाको लागि पोस्टर बनाउनु पऱ्यो भने पिएनजी ल्याएर अनि आफ्नो पहिला चाहिँ थीम कलर चाहिँ आफूले बनाउन सकिन्छ अथवा थीम कोका कोलाको थीम कलर भनेको रातो हुन्छ रेड हुन्छ होइन त्यो ब्याकग्राउन्डमा चाहिँ त्यसकै कलरलाई चाहिँ रेड कलर राखेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एउटा मार्केटिङ पोस्ट बनाउन सकिन्छ सो यो भयो होइन अनि अरू चाहिँ म देखाउँछु ल सो यसमा चाहिँ मैले कुनै पनि इलिमेन्ट थप्नु पर्थ्यो अरू चाहिँ भनेपछि सो मलाई चाहिँ यहाँ फोटो पनि राख्नु पर्थ्यो मेरो मानौँ भने देन आई गो अब म चाहिँ यहाँ खोज्छु क्या लाइक कस्तो राख्दा ठिक होला म यसमै गएँ सो मलाई चाहिँ यो मन पऱ्यो रे मैले चाहिँ कन्ट्रोल सी गरेँ सरी कन्ट्रोल सी गरेँ अनि देन आई गो दिएर अनि कन्ट्रोल बी गरेर मैले पेस्ट गरिदिएँ ल सो मैले चाहिँ यहाँ सो अपलोड्समा चाहिँ मसँग फोटो छ ल मोहनको फोटो रहेछ मसँग मैले चाहिँ यहाँ राखिदिएँ भने सिधै त्यो फोटो लगेर त्यहाँ ड्र्याग गरिदिएँ भने उसको फोटो आयो क्या अब यहाँ चाहिँ मैले उसको नाम लेख्न सक्छु सो यहाँ चाहिँ मैले उसको नाम लेख्न सक्छु क्या मोहन राउत भन्नु मलाई चाहिँ यही नै चाहियो सो लाइक दिस सो यसरी चाहिँ कुनै पनि पोस्टर बनाउन सकिन्छ कुनै पनि इलिमेन्टहरू चाहिँ ल्याउन सकिन्छ लाइक मलाई चाहिँ बबल्सहरू चाहिरहेको थियो इलिमेन्ट्समा चाहिँ सरी यही इलिमेन्ट्समा चाहिँ सरी इनिमेटेड मलाई चाहिँ एनिमेटेड लाइन्समा यो चाहियो सो आई क्यान युज लाइक दिस के यसको कलर चेन्ज गरेर यसको कलर चाहिँ अलिक ठिक भएन
ल यो पनि युज गर्न सकियो लाइक सो अब यो कुनै यो फाइललाई चाहिँ हामीले प्रेजेन्ट गरेर देखाउनु पर्ने थियो प्रेजेन्टेसनको टाइपमा चाहिँ देखाउनु पर्ने थियो भने देन वी क्यान एनिमेट इट ओके लाइक दिस सो मैले चाहिँ नन गरेँ अनि हामीले चाहिँ यसलाई एक्सपोर्ट गर्नु पर्यो डाउनलोड गर्नु पर्यो भने चाहिँ अथवा कुनै यहीँबाट चाहिँ प्रेजेन्ट गर्नुपर्ने थियो क्यानभाबाट नै प्रेजेन्ट गर्नुपर्ने थियो भने वी क्यान प्रेजेन्ट लाइक प्रेजेन्टमा क्लिक गरेर अनि प्रेजेन्ट गरेर अघि मैले प्रेजेन्ट गरेको थिएँ यसैबाट अनि प्रेजेन्ट गरेर गर्न सकिन्छ नभए चाहिँ हामीलाई चाहिँ यो डाउनलोड गर्नुपर्ने थियो भन्ने छ भने चाहिँ वी क्यान डाउनलोड इट यहाँ क्लिक गरेर सो MP4मा डाउनलोड गरे पनि भयो PDF मा डाउनलोड गरे पनि भयो JPG मा डाउनलोड गरे पनि भयो सो सो यहाँ डाउनलोड भयो ल यहाँ दुईटा पेज रहेछ मैले ख्यालै गर्न दुईटा पेज रहेछ दुईटै डाउनलोड भयो सो यसरी चाहिँ हामीले पोस्टहरु चाहिँ डाउनलोड गर्न सकिन्छ जहाँबाट पनि कुनै पनि एलिमेन्ट जस्तै मलाई चाहिँ लोगो प्लेसमेन्ट चाहिएको थियो भने यसमा चाहिँ मलाई राम्रो लाग्यो लोगो अथवा यहाँको ग्रेडियन्ट चाहिँ मलाई मन पर्यो भने वी क्यान युज दिस ग्रेडियन्ट इज अ ब्याकग्राउन्ड के अनि मलाई चाहिँ यो यहाँ यस्तो गराएर चाहिँ लोगो राख्दा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो कन्ट्रोल C गरेँ मैले यसलाई सो म एकछिन यसलाई डिलिट गरिदिएँ ल कन्ट्रोल B गरेँ मलाई चाहिँ यहाँ चाहियो यसलाई त्यो चाहिँ यहाँ चाहियो भने अब मलाई चाहिँ मेरो लोगो चाहियो यहाँ सरी होइन यो राम्रो देख्दैन भयो मलाई चाहिँ यसको कलर चेन्ज गर्नु पर्यो भने आई क्यान चेन्ज दिस कलर लाइक दिस वे सो अलि अट्र्याक्टिभ देख्यो नि त होइन सो यसरी चाहिँ एउटा पोस्ट गर्न सकिन्छ क्यानभाबाट सजिलै केही गाह्रो छैन यसको लागि सो केही क्वेरी छ यसको लागि अहिलेसम्मको लागि भनी त्यो म्याचिङमा लेख्दा हुन्छ ल क्वेरी छ भने लेख्दिनु छैन भने सिम्पली नो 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 लेख्दिनु न ओके दिवाकरले भन्नु चाहिँ यो टोटल रास्टर हो वी क्यान युज लाइक त्यो भेक्टर इमेजेसहरू युज गऱ्यो भने लाइक एक्सपोर्ट गर्दाखेरि चाहिँ रास्टर नै हुन्छ लाइक हामीले JPG-मा एक्सपोर्ट गर्छौँ नि रास्टर नै भएर जान्छ तर हामीले युज गरिरहेको यहाँ चाहिँ यो युज गरिरहेको आइकन्सहरू त्यो के अरे इलिस्ट्रेसनहरू हुन्छ नि त्यो चाहिँ भेक्टर नै हुन्छ यहाँ चाहिँ वी क्यान युज भेक्टर पनि तर एक्सपोर्ट गर्दा त लास्टमा गएर रास्टर नै भइगयो नि कि त PNG-मा लोगोहरू एक्सपोर्ट गर्यो भने चाहिँ हाई क्वालिटीको बसिरहन्छ मोसन ग्राफिक्स चाहिँ गर्न सकिन्छ होइन तर एलिमेन्ट्सहरू चाहिँ आफूले यहाँ बनाउन चाहिँ अलिक गाह्रो छ अभिषेक एलिमेन्ट्सहरू यहीँको एलिमेन्ट्सहरू युज गरेर अथवा कतैबाट एलिमेन्टहरू एक्सट्र्याक्ट गरेर ल्याएर यहाँ चाहिँ मोसन ग्राफिक्स गर्न सकिन्छ होइन तर चाहिँ मोसन ग्राफिक्स भन्नाले लाइक यहाँ भएको चाहिँ इफेक्ट्सहरू युज गर्दै त्योभन्दा बाहिरको चाहिँ गर्न सकिँदैन क्यानभामा त्योभन्दा बाहिर गर्नु पर्यो भने वी हेभ टु गो आफ्टर इफेक्ट्स है प्रिमियर प्रोहरूको लागि चाहिँ जानु पर्यो सो यहीँ भएको इफेक्ट्सहरू युज गरेर चाहिँ गर्न सकिन्छ सो यहाँ पनि एउटा मोसन प्रेजेन्टेसनमा मोसन्सहरू देखाउन सकिन्छ म अहिले त्यो प्रेजेन्टेसनको पार्टमा हल्का मोसन्सहरू देखाउँछु त्यहाँ कसरी युज गरेको हुन्छ भनेर या आफ्टर इफेक्ट इज बेस्ट अभिषेक गाह्रो पनि छ हल्का बिगिनर्सको लागि चाहिँ हल्का गाह्रो नै छ तर आफ्टर इफेक्ट इज बेस्ट मोसन ग्राफिक्सको लागि चाहिँ या कुशल मैले बनाएको सो ल अब चाहिँ नेक्स्ट वान इज हाम्रो के छ भनेपछि सो सम टिप्स एन्ड ट्रिक्स भन्दैछ है सो म केही टिप्स र ट्रिक्स दिन्छु सो क्यानभामा चाहिँ सबभन्दा पहिला ब्रान्ड किट भन्ने हुन्छ यहाँ रिसेन्ट डिजाइन भन्ने हुन्छ मैले सब गरेको रिसेन्ट डिजाइनहरू सबै यहाँ आएर बस्छ हामीले सेभ गर्नै पर्दैन अटोमेटिकली डिजाइन गर्दै जाँदा अटोमेटिकली सेभ भइरहेको हुन्छ देन यहाँ आउँछ रिसेन्ट डिजाइन भन्ने ठाउँमा चाहिँ सबै डिजाइनहरू अहिलेसम्म बनाएको सबै डिजाइनहरू चाहिँ सेभ भएको हुन्छ ओके सो अनि त्यसपछि ब्रान्ड किट भन्ने हुन्छ
ब्रान्ड किटमा चाहिँ जस्तै अघि मैले त्यो क्यानभाको लोगो थियो नि, जस्तै ब्रान्ड किटहरू युज गर्नको लागि चाहिँ ट्रायल लिनुपर्ने अथवा यसको प्रोडक्ट किन्नुपर्ने हुन्छ। तर तर आज चाहिँ के भइरहेको छ यहाँ भनेपछि वी आर प्रोभाइडिङ लाइक इजियु छ भने हजुरको चाहिँ इमेल छ भने कलेजको इमेल हुन्छ नि, त्यो एजुकेसनल इमेल हुन्छ नि, त्यो छ भने चाहिँ गिटहबको एजुकेसन प्याकबाट यु क्यान गेट द क्यानभा प्रो फ्री 12 मन्थसम्मको लागि चाहिँ फ्री पाउँछ। सो त्यसको प्राइस चाहिँ लगभग 12 मन्थको चाहिँ $597 पर्न जान्छ। तर त्यो छ भने चाहिँ यु क्यान गेट द क्यानभा प्रो प्याक फ्री, अनि त्यो प्लस चाहिँ गिटहबको धेरै एजुकेसन प्याकहरू पनि पाउँछ। त्यसको लागि चाहिँ हाम्रो नेपालको क्याम्पस एक्सपर्ट नै आउनुहुन्छ अहिले, एकछिन हल्का उहाँको सेसन चाहिँ हल्का भन्नुहुन्छ त्यो कसरी गर्न सकिन्छ भनेर। सो त्यही नै हो। सो ब्रान्ड कलर हुन्छ, यहाँ चाहिँ ब्रान्ड कलर पनि राख्न सकिन्छ। मैले चाहिँ ब्रान्ड कलर, मेरो ब्रान्ड कलर लाइक यो हो भनेपछि मैले ब्रान्ड कलर राखेँ। ओके, मैले ब्रान्ड कलर राखेँ भनेपछि अब चाहिँ यहाँ चाहिँ कलर हेर्दाखेरि मेरो ब्रान्ड कलर पनि आएको हुन्छ कि यहाँ आएको हुन्छ। यो चाहिँ अघि नै खोलेको भएर हो। ल, सो ब्रान्ड कलर मैले राखेँ है। मैले चाहिँ नयाँ डिजाइन गर्नु पऱ्यो भने चाहिँ पोस्टर नै डिजाइन गर्नु पऱ्यो भने मलाई यो ठिक, यो कस्तो दामी लाग्यो, सही रहेछ। सो मैले चाहिँ यहाँ कुनै पनि, सो मैले अघि सेट गरेको ब्रान्ड कलर थियो नि, यहाँ आउँछ कि मेरो ब्रान्ड कलर सबै यहाँ आउँछ। अनि मैले कुनै पनि पोस्ट गराउनु पऱ्यो भनेपछि मेरो ब्रान्ड कलर युज गरेर त्यो पोस्टलाई चाहिँ आफ्नो ब्रान्ड रिफ्लेक्ट गर्छु नि त मेरो पोस्टरहरूमा। सो त्यही भएर चाहिँ यहाँ ब्रान्ड कलरहरू पनि सेट गर्नु मिल्छ यहाँ चाहिँ। ओके, अनि अर्को चाहिँ के हुन्छ भनेपछि फ्रेम्सहरू पनि युज गर्न सकिन्छ। ल, माइक फिसिङ फ्रेम्स इमेजमा गए फ्रेम्स। सो मलाई चाहिँ यो वाइट चाहियो। सो मैले चाहिँ यो फ्रेम्स युज गरेँ, मलाई यो भन्दा पनि सधैँ देखिरहेको सर्कल होइन। सो मलाई चाहिँ यो मोबाइल्स देखाउनु पऱ्यो, आफ्नो प्रेजेन्टेसन दिनुपर्ने थियो कहिले, मैले चाहिँ यहाँ मोबाइल देखाउनु पऱ्यो। अनि मोबाइलभित्र चाहिँ मेरो भिडियो राख्नु पऱ्यो अथवा मोबाइलभित्र मेरो फोटो राखेर देखाउनु पऱ्यो। अथवा कसैको लाइक मोबाइलमा त्यो चिज चाहिँ कस्तो देखिन्थ्यो, मेरो प्रोडक्ट चाहिँ मोबाइलमा कस्तो देखिन्थ्यो, कुनै वेबसाइट चाहिँ मेरो मोबाइलमा कस्तो देखिन्थ्यो अथवा त्यो प्रोडक्ट चाहिँ मेरो मोबाइलमा कस्तो देखिन्थ्यो भनेर चाहिँ प्रेजेन्टेसनमा देखाउनु पऱ्यो अथवा कुनै पोस्टर नै बनाउनु पऱ्यो भने पनि वी क्यान डु दिस। लाइक यो मोबाइल यहाँ फ्रेम राख्यो होइन। ल, मेरो चाहिँ मेरो पोस्टर यही थियो। ल, ड्र्याग गरिदियो, सकियो के। हामीले चाहिँ एक्चुअली त्यो कुनै एलिमेन्ट नै युज गर्ने हो कि, क्यानभाको एलिमेन्ट नै युज गरेर आफ्नो डिजाइनलाई चाहिँ एकदम इफेक्टिभ बनाउने, एकदम अट्र्याक्टिभ बनाउने। लाइक यसको कलर पनि युज चेन्ज गर्न छ भने यु क्यान डु इट है त, यो गर्न सकिन्छ। सो अनि टेक्स्ट इफेक्ट पनि भन्छु ल म। सो मलाई चाहिँ टेक्स्ट इफेक्ट पनि मलाई चाहिँ टेक्स्ट इफेक्ट चाहियो एउटा चाहिँ टेक्स्टमा गएर इफेक्टहरू भएको, टेक्स्ट इफेक्टहरू भएको मलाई यही नै चाहिरहेको थियो। जस्तै यो पार्टीहरू हुन्छ नि डार्क टाइपको, लाइक वाटरमार्क हटाउनु मिल्दैन। सो वाटरमार्क कस्तो छ भनेपछि क्यानभा प्रोको चाहिँ वाटरमार्क हो त्यो होइन। क्यानभा प्रो नै लिनुपर्छ त्यो वाटरमार्क हटाउनलाई। कुनैमा मात्र हुन्छ त्यो वाटरमार्क होइन। क्यानभा प्रो चाहिँ प्रो फाइल्सहरू चाहिँ चलायो भने चाहिँ वाटरमार्क आउँछ। सो त्यसको लागि चाहिँ तिमीसँग अहिले मैले भनेको थिएँ नि एजुकेसनवाला त्यो इमेल छ भने यु क्यान गेट 12 मन्थको प्याक फ्रम द गिटहब एजुकेसन प्याक होइन। अनि त्यो चाहिँ अहिले भन्छौँ हामी एकछिनमा, उनी आउनुहुन्छ विनोद, नेपालको क्याम्पस एक्सपर्ट नै आउँछ गिटहबको त्यो भन्नको लागि। सो ओके, अरूमा चाहिँ वाटरमार्क हुँदैन है कुशल, सबैमा हुँदैन वाटरमार्क, कुनै मात्रै वाटरमार्क हुने हो। तिनीहरूको ब्रान्डवाला चिज युज गर्यो भने चाहिँ, तिनीहरूले आफै खिचेर ब्रान्डिङ गरेर राखेको छ भने चाहिँ। सो यसको चाहिँ टेक्स्ट इफेक्टहरू चाहिँ अब यु क्यान चेन्ज आफ्नो कलरहरू चाहिँ होइन। अनि टेक्स्टलाई नै राम्रो बनाउन सकिन्छ। सो म चाहिँ आफ्नो टेक्स्टलाई चाहिँ मैले चाहिँ यो राखेँ ल। सो मैले चाहिँ ह्याक फाइलबाट लेखेँ। नाउ यहाँ चाहिँ एफेक्ट्स हुन्छ, एफेक्ट्समा गएर कस्तो टाइपको एफेक्ट्स चाहियो आफूलाई होइन। सो यु क्यान चेन्ज लाइक यसको थिकनेसहरू चेन्ज गर्न सकिन्छ, स्ट्रोकहरू के
चेन्ज गर्न सकिन्छ अनि अफसेटहरू चेन्ज गर्न सकिन्छ टाइटलहरू अथवा कुनै पनि त्यो कसैलाई रिप्रेजेन्ट गरेर एलिमेन्टहरू बनाउनु पर्यो भने चाहिँ यस्तो इफेक्टहरू चाहिँ एकदमै युजफुल हुन्छ है अनि न्यू इफेक्ट चाहिँ लाइक पार्टीहरूको लागि अथवा गेमिङहरूको लागि ह्याकिङ गेमिङहरूको लागि राख्नु छ भने चाहिँ यस्तो टाइपको इफेक्टहरू दामी हुन्छ सो यस्तो गर्न सकिन्छ एउटा छ है अर्को चाहिँ मैले चाहिँ ह्याकफेबर बनाएँ हैन सो कन्ट्रोल सी गरेर अनि कन्ट्रोल भी गर्ने हो भने चाहिँ यसको माथि टक्क एउटा टेक्स्ट आयो हैन ल मलाई चाहिँ यो टेक्स्टलाई चाहिँ मैले टक्क यहाँ माथि मिलाएँ त्यसकै माथि मिलाएँ हैन अनि मैले चाहिँ यसलाई व्हाइट कलर गरेँ अनि योलाई चाहिँ मैले सेन्ड टु ब्याकग्राउन्डमा पठाइदिएँ सो अहिलेसम्म चाहिँ केही देखेको छैन है अनि यसलाई चाहिँ मैले माथिको टेक्स्ट छ नि अब माथि भएको टेक्स्टलाई चाहिँ मैले तल पठाइदिएँ पछाडि पठाइदिएँ व्हाइट कलर गरेर है अब यो बाहिरको टेक्स्ट छ नि कालो टेक्स्टलाई ब्ल्याक वालालाई चाहिँ मैले चाहिँ त्यसलाई मुभ गर्छु हल्का राइटमा र डाउनमा मुभ गरेँ मैले भने सो वी क्यान त्यो लाइक 3D इफेक्ट हुन्छ नि उसको के अरे टेक्स्टको 3D इफेक्ट त्यो एक्चुअली हामी देख्न सकिन्छ कि माथि उठेको जस्तो देख्न सकिन्छ सो यो पनि एउटा टिप्स ट्रिक्स हो पछाडि व्हाइटको ठाउँमा जुन कलर युज गर्दा पनि हुन्छ अगाडि कालोको ठाउँमा जुन कलर युज गर्दा पनि हुन्छ जस्ट म्याचेबल कलर हुनु भएन तलको र माथिको अथवा ब्याकग्राउन्डसँग पछाडिको कलर चाहिँ म्याच हुनु भएन है एउटा त्यो थियो अनि अर्को चाहिँ एनिमेटेड लाइन्सहरू मैले अघि पनि भनिसकेको थिएँ एनिमेटेड लाइन्सहरू इलिमेन्ट्सहरूमा जे पनि इलिमेन्ट्सहरूमा धेरै कुरा हुन्छ है जस्तै मैले चाहिँ कहिलेकाहीँ एउटा इम्पोर्टेन्ट चिजलाई चाहिँ हाइलाइट गर्नु पर्यो भने चाहिँ ल सो मैले चाहिँ कुनै पनि यो व्हाइट भन्दा पनि सो एउटा आइडिया यस्तो गर्न सकिन्छ यसको माथि टेक्स्ट लेखेर यसको माथि टेक्स्ट राखेर हाइलाइट पनि गर्न सकिन्छ अथवा ब्रस माथि नै लेख्न पनि सकिन्छ ल म देखाउँछु एउटा ब्रस कुनै ल मलाई चाहिँ यो ब्रस चाहियो सो यहाँ माथि नै मेरो आफ्नो टेक्स्ट पनि लेख्न सक्छु है सो यसरी यो ब्रस चाहिँ राम्रो छैन यसको ठाउँमा जुन पनि ब्रस युज गर्न सकिन्छ हजुरले गर्न सक्नुहुन्छ अथवा गुगलबाट यहाँको मन पर्न भने गुगलबाट ब्रस पिएनजी हानेर टाइप गरेर सर्च गरेर इमेजमा गयो भने जति पनि पाउँछ त्यो पनि युज गर्न मिल्छ अथवा यस्तो ब्रस युज गर्दै पनि भयो लाइक दिस यो हाइलाइट गरे जस्तो हुन्छ के सो यो चाहिँ टिप्स थियो कुनै पनि जस्तै अब यहाँ चाहिँ रजिस्टर्ड नाउ भनेर लेख्नुपर्ने छ त्यसलाई चाहिँ हाइलाइट गर्नुपर्छ भने आइदर यु क्यान युज द कलर अथवा फन्ट नै त्यस्तो हाइलाइटवाला अथवा ब्रस चाहिँ अलि राम्रो ब्रसहरू पछाडि ब्रस टाइपको युज गरेर अनि देन यु क्यान राइट द टेक्स्ट त्यसको माथि टक्क मिलाएर है अनि लाइन्सहरू या अभियसली लाइन्सहरू चाहिँ एनिमेटेड सो एनिमेटेड लाइन्सहरू चाहिँ यस्तो पनि युज गर्न सकिन्छ है केमा युज गर्न सकिन्छ त्यो चाहिँ अब विचार गर्नु होला लाइक यो चाहिँ फुडहरूको टेक्स्टहरूमा युज गर्न मिल्छ यस्तो फुडहरूको टेक्स्टहरूमा चाहिँ अनि ग्राब नाउ अनि पे नाउ अथवा जोइन नाउ भनेर त्यो देखाउनु पर्यो हाइलाइट देखाउनु पर्यो भने त्यसमा पनि यस्तो टाइपको टेक्स्टहरू चाहिँ युज गर्दा चाहिँ युजफुल हुन्छ है त यो भयो देन अर्को चाहिँ म चाहिँ एउटा टिमको बारेमा कुरा गर्छु ह्याकफेबरमा चाहिँ टिममा बसेर पनि काम गर्न मिल्छ लाइक वी डु इन द गुगल सिटहरूमा बसेर हामीले काम गर्छौँ नि गुगल डक्सहरूमा गुगल सिटहरूमा बसेर त्यस्तै चाहिँ सो मैले चाहिँ यहाँ रवि लामिछाने टिम भनेर राखेको छ सो यहाँ क्लिक गर्यो भने चाहिँ सो एउटा
यहाँ आउँछ कि यसरी मैले चाहिँ यसमा चाहिँ मैले सेयर गर्नु पर्यो भने चाहिँ आई क्यान सेयर के यहाँ चाहिँ क्लिक गरेर सेयर गर्न पनि सकिन्छ अथवा मैले चाहिँ यहाँ मेरो मेरो मेम्बर्सहरू को छ मेरो टिममा को मान्छे छ तिनीहरूलाई चाहिँ मैले उनीहरूको मेल राखेर अनि उनीहरूलाई इन्भाइट पनि गर्न सक्छु अनि देन दे क्यान एडिट के यो टेम्प्लेट पुरै टेम्प्लेट नै एडिट गर्न मिल्छ उनीहरूले है यसरी चाहिँ गर्न सकिन्छ फेरि एकचोटि भन्छु ल यो टिमवाला एकदम इम्पोर्टेन्ट कुरा छ सो यहाँ चाहिँ टिम मैले अहिले टिम बनाइसकेर मेरो नाम भएर टिम आछ नभए यहाँ चाहिँ आउँदैन कुनै पनि डिजाइन छ मेरो ल मानव मैले चाहिँ भर्खर बनाएको सो यही डिजाइन थियो यही डिजाइनमा चाहिँ मलाई चाहिँ यो लोगो थियो होइन यो लोगोमा चाहिँ मलाई चाहिँ मेरो टिममा चाहिँ काम गर्नु पर्यो मेरो टिमले पनि कन्ट्रिब्युट गर्नु पर्यो यो डिजाइनको लागि चाहिँ भनेपछि मैले चाहिँ सेयरमा गएर अब कसलाई चाहिँ बोलाउने त भनेर मैले यहाँ इमेल लेख्न पाउँछु अनि इमेल लेखेर चाहिँ सेन्ड भन्ने आउँछ अनि उनीहरूलाई चाहिँ त्यो इमेल जान्छ तिनीहरूले क्लिक गर्दा बित्तिकै उनीहरूले क्यानभामा रजिस्टर गरेछ भने त सिधै जोइन हुन्छ क्यानभामा रजिस्टर गरेको छैन भने उनीहरूले चाहिँ रजिस्टर गरेर यहाँ चाहिँ जोइन गर्नुपर्ने हुन्छ है अनि उनीहरू चाहिँ त्यो मेलबाट सिधै जोइन हुन पाउँछ यहाँ चाहिँ सो टिमको कुरा चाहिँ त्यही नै थियो अनि अर्को चाहिँ लाइक क्यानभामा चाहिँ पोस्टरहरू त कुरा भइगयो लाइक एउटा चाहिँ ऊ बनाएर हेरौँ न अपोनियन पोस्टर मैले चाहिँ 1080 by 1080 गर्छु ओके सो अब चाहिँ यहाँ मलाई चाहिँ चाहियो ब्याकग्राउन्ड है ब्याकग्राउन्ड अघि मैले भने जस्तै गरेर लिनु है जहाँबाट भयो पनि ब्याकग्राउन्ड लिँदा हुन्छ सो मलाई चाहिँ लाइट भएको ब्याकग्राउन्ड लिऊँ न यही लिएँ ल मैले है त देन मैले चाहिँ यो डेभिना क्लेयरको फोटो राखेँ है सो अब चाहिँ मैले अर्कोवाला लिनुपर्ने थियो मैले योवाला लिएछु ठिकै छ मैले चाहिँ एक्चुअली मैले टेक्स्ट लेखेँ सो पहिला सुरु चाहिँ यहाँ चाहिँ ग्रुप भएको छ है यसलाई ग्रुप भएको छ भने क्लिक गरेर यहाँ अनग्रुप भन्ने हुन्छ अथवा कन्ट्रोल जी दाबेपछि ग्रुप हुन्छ कन्ट्रोल शिफ्ट जी दाबेपछि अनग्रुप हुन्छ अथवा यही नै ग्रुप क्लिक गर्यो भने चाहिँ अनग्रुप हुन्छ अनि मैले चाहिँ यसलाई चाहिँ अहिले यहाँ तल नै राखेँ यो थियो नि यसलाई चाहिँ मैले कसैको पनि कोड्सहरु बनाउनु पर्यो भने यो पोस्टरको साइज मिलेको छैन मिलाउनु पर्ने थियो मिलेको छैन ठिकै छ त्यही पनि कसैको चाहिँ कोड्स लेख्नु पर्यो भने वी क्यान राइट यस्तो तरिकाले अनि मलाई चाहिँ फेरि कमा पनि चाहियो सो मैले 36 लेखेँ सो यसको तल चाहिँ उनीहरूको चाहिँ मैले पर्सन्स नेम लेखेँ यसलाई चाहिँ हाइलाइट गर्नुपर्ने कलर चाहिँ अर्को दिने लाइक मैले यो नै दिएँ है सो योसँग म्याचेबल कलर पनि यहाँ दिइसक्यो यो मैले युज गरेको ब्याकग्राउन्डसँग म्याचेबल कलर पनि दिइसक्यो अनि यो डेभिड क्लेयरको आइकनसँग सरी फोटोसँग म्याचेबल कलर पनि दिइसक्यो सो पर्सन नेम लेखेर सो वी क्यान लाइक कोड्सहरूको पोस्ट पनि यसरी बनाउन सकिन्छ तर यो पोस्ट गर्ने बेला कहाँ पोस्ट गर्ने हो भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो है फेसबुकमा पोस्ट गर्ने हो अथवा इन्स्टाग्राममा पोस्ट गर्ने हो भने चाहिँ 1080 by 1080 को पोस्ट हुन्छ फेसबुक
मा गर्ने भने चाहिँ 1350 बाई 1080 को पोस्ट हुन्छ। सो त्यसै गरेर सबै पोस्टहरू कति कति साइजको हुन्छ, यु क्यान गेट इन्साइट्स अबाउट इट इन गुगल होइन। अनि सो या त्यही नै थियो। अब अर्को चाहिँ म भिडियो मेकिङ वेजहरू भन्छु ल। यो चाहिँ भिडियोजको लागि पनि हुन्छ टर्ममा अनमा गएँ। धेरै भन्दैन किनभने क्यानभा त्यस्तो इफेक्टिभ छैन भिडियोजहरूको लागि। सो आफ्नो कुनै पनि इन्ट्रोडक्सनहरू बनाउनु पर्यो होइन। पछाडि चाहिँ भिडियो चलिरहेको होस्, आफ्नो इन्ट्रोडक्सन चाहिँ अगाडि गइरहेको होस् भनेपछि यसरी चाहिँ भिडियो बनाउन सकिन्छ। सो कति मिनटको कति सेकेन्डको बनाउने, कति कट गर्ने भनेर यहाँ चाहिँ यस्तो कट गर्न सकिन्छ। अनि एनिमेट पनि गर्न सकिन्छ यसलाई कसरी आएको बनाउने भिडियोलाई भनेर। यो भयो होइन। अनि त्यसपछि योभन्दा तल चाहिँ हामीहरूलाई चाहिँ अर्को चाहियो, मानौँ अर्को पोस्ट चाहियो, त्यसपछिको लागि चाहिँ अर्कोवाला चाहिँ चाहियो मलाई, सरी अर्को चाहियो, यसपछि पनि अर्को चाहियो भिडियो भनेपछि। अनि यहाँ चाहिँ प्रोडक्टको इन्फर्मेसन दिएर यो भिडियोमा चाहिँ प्रोडक्ट देखाएर अनि यहाँ चाहिँ त्यो लेख्न सकिन्छ क्या होइन। यसरी भिडियो पनि बनाउन सकिन्छ। सो यहाँ कसैलाई बर्थडेको पोस्ट नै बनाउनु पर्ने छ भनेपछि एउटा मात्र भिडियो हुने भयो त्यसको लागि होइन। बर्थडेको पोस्ट नै बनाउनु पर्छ भने पछाडि ब्याकग्राउन्डमा बर्थडेको त्यो कम्बाइन्ड भिडियो राखेर अनि देन वी क्यान लाइक ह्याप्पी बर्थडे भनेर नोट बनाएर यहाँ चाहिँ लेखेर पनि पेस्ट गर्न सक्छौँ। त्यसको लागि चाहिँ बहुत धेरै टेम्प्लेट्सहरू छ, वी क्यान युज द्याट टेम्प्लेट्स। लाइक यो टेम्प्लेट्सको मलाई पछाडिको भिडियोहरू चाहिँ मनपर्छ अथवा पछाडिको कुनै इलिमेन्ट्स मनपर्छ अनि प्लस मलाई यसको पनि इलिमेन्ट्स मन पर्यो भन्ने छ भने, मलाई चाहिँ यसको यो इलिमेन्ट्स पनि मन पर्यो भन्ने छ भने यो कपी गरेर Ctrl+C कपी गरेर यहाँ चाहिँ लगेर पेस्ट गर्न सकिन्छ ल, अर्को भिडियो पनि हाल्नको लागि। सो कहाँ सकिन्छ अथवा कसरी मिलाउने हो, सो भिडियो चाहिँ त्यसरी गर्न सकिन्छ। अनि त्यसपछि हामीले डाउनलोड भिडियोमा गएर चाहिँ भिडियोलाई चाहिँ एक्सट्र्याक्ट गर्न सकिन्छ। मलाई चाहिँ यो पनि मन पर्यो भिडियोलाई, नाइस, दिस वान इज एक्चुअली नाइस। पछाडि चाहिँ नाइस, कन्सेप्ट चाहिँ ठिक लाग्यो। सो यहाँ चाहिँ पहिला चाहिँ आफ्नो केही इन्ट्रोडक्सन राखेछ, पछाडि चाहिँ भिडियो चलिरहेको हुन्छ तर अपासिटी कम भएर एकदम स्लो त्यो एकदम फेडेड ब्याकग्राउन्ड बनाएर एकदम राम्रो कन्सेप्ट छ। सो म फेडेड ब्याकग्राउन्ड बनाउनु पनि सिकाइहालेँ ल, प्रेजेन्टेसनकैबाट बनाउँछु ल एउटा। मलाई चाहिँ सरी अपलोड्समा गएर मेरो चाहिँ एउटा चाहिँ फोटो हालेँ, मलाई यो फोटो मन पर्यो, मलाई चाहिँ यो फोटो हालेँ। तर मलाई चाहिँ यसको ब्याकग्राउन्डलाई चाहिँ फेडेड गर्न छ अथवा कुनै अरू नै कुनै कलरमा फेडेड गर्न छ भने चाहिँ एउटा टिप्स दिन्छु। इलिमेन्ट्समा गएर रेक्टेङ्गल छ नि, यहाँ रेक्टेङ्गल टाइप गऱ्यो भने चाहिँ रेक्टेङ्गल आउँछ ल। पहिला यहाँ सेप्समा अलरेडी रहेछ, म चाहिँ यो युज गरेँ। मैले चाहिँ यसलाई चाहिँ अब फेडेड गर्छु, यत्तिकै राखेर अथवा यत्तिकै राखेर फेरि गर्छु नि। यहाँ माथिबाट मैले टेक्स्ट लेख्न सक्छु क्या मजाले है। यसरी पनि ब्याकग्राउन्डलाई फेडेड गरेर चाहिँ कुनै पनि डिजाइन गर्न सकिन्छ, आफ्नो टेक्स्टहरू लेख्न सकिन्छ। यसलाई कलर चेन्ज गरेर पनि हुन्छ, कस्तो कलर चेन्ज गर्ने अब। सो एउटा टिप्स मात्र थियो यो। सो यस्तो क्रिएटिभिटीहरू आफूले गर्न सकिन्छ, देखाउन सकिन्छ आफ्नो उसमा डिजाइनमा। सो अब चाहिँ लोगो मेकिङमा जाऊँ है त। लोगो मेकिङमा चाहिँ क्यानभामा चाहिँ लाइक आफ्नो कुनै पनि बिजनेसहरूको लोगो बनाउनु भनेको सबभन्दा पहिलो काम हो अनि गाह्रो काम पनि हो लोगो मेकिङ। सो क्यानभामा चाहिँ अफिसियल्ली नै उनीहरूले चाहिँ इलिमेन्ट्सहरू राखिदिएको हुन्छ अनि वी क्यान ड्र्याग त्यो इलिमेन्ट्सहरू अनि फाइनल्ली त्यो ड्र्याग गरेर चाहिँ लोगो बनाउन सकिन्छ। एकदम राम्रो पनि बन्छ, अट्र्याक्टिभ लोगो पनि बन्छ। सो लेट्स सी। त्यो यिनीहरूको यहाँ इलिमेन्ट्स होइन, सो आइडियाजहरू पनि यिनीहरूको लिन सकिन्छ क्या। मलाई चाहिँ यो आइडिया मन पर्यो, मानौँ मलाई चाहिँ यो आइडिया मन पर्यो, पछाडि यो राखेको आइडिया चाहिँ मन पर्यो, तर टेक्स्टहरू चाहिँ मेरो आफ्नै हुनु पर्यो अथवा लोगो चाहिँ मेरो आफ्नै हुनु पर्यो भने यसलाई म डिलिट गरिदिएँ होइन। मलाई त्यो टेक्स्ट पनि मन परेछ भने अनि मेरो चाहिँ लोगो के को बारेमा थियो भनेपछि लक अथवा इलिमेन्टमा गएर हेरौँ न, लक
सो अब कलर चाहिँ आफूलाई कस्तो मनपर्छ है, मलाई चाहिँ युज गरेँ मानौँ। अब टेक्स्टमा गयौँ। अब टेक्स्टमा गएर मैले चाहिँ टेक्स्ट युज गरेँ। टेक्स्ट युज गरेँ भनेपछि लक डोर, सो यो भयो होइन। अनि त्यसपछि यो चाहिँ मलाई चाहिँ लेटरको स्पेसिङहरू चाहिँ एकदमै धेरै लाग्यो भनेपछि यहाँ हुन्छ ल स्पेसिङमा, अनि लेटरको स्पेसिङहरू चाहिँ घटाउन सकिन्छ यसरी है त। सो लक डोर भयो। अनि अब यहाँ चाहिँ स्लोगन लेख्न सकिन्छ के, लेटरको स्पेसिङ मलाई अझै धेरै लागिरहेछ। अब चाहिँ यो राख्ने बेला चाहिँ टक्क यहाँदेखि यहाँसम्म मिलेको राख्नुपर्छ। यसको चाहिँ अलि यहाँ यो सो यसरी यसरी चाहिँ लोगो बनाउन सकिन्छ एउटा यहाँको एलिमेन्ट युज गरेर। म चाहिँ एउटा बनाउँछु ल सिम्पली। सो ल ग्रीन, सरी टेक्स्टमा पो गएछ। टेम्प्लेट्सको लोगोमा गएर मैले ग्रीन सर्च गरेँ भनेपछि मैले यहीँले नै ड्र्याग गरेँ। ओके, कन्ट्रोल सिफ्ट जी राखेपछि चाहिँ अनग्रुप हुन्छ, अथवा यहाँ क्लिक गरेर यहाँ अनग्रुपमा क्लिक गऱ्यो भने नि अनग्रुप हुन्छ। मैले यो डिलिट गरेँ, यो पनि डिलिट गरेँ। मलाई चाहिँ यति मात्र चाहिएको थियो। मलाई चाहिँ चाहियो सस्टेनेबल ग्रिन भन्ने मैले चाहिँ लोगो पाउनु पऱ्यो भनेपछि अब मसँग सस्टेनेबल भन्ने यहाँ छ कि नै हेर्छु मैले। सस्टेनेबल भन्ने केही नै भेटाएन है मैले। देन आई गो टु गुगल। सो सस्टेनेबल पिएनजी भनेर मैले हालेँ। सो मलाई चाहिँ यो मन पऱ्यो रे, मैले चाहिँ डाउनलोड गरेँ। सेभ इमेजेस। तर यसको छ नि ब्याकग्राउन्ड छ के, यस्तो ब्याकग्राउन्ड छ। तर यो ब्याकग्राउन्ड भएको हामीले सिधै यहाँ राख्यौँ भने क्यानभामा, सरी कुन धेरै ट्याब खुलेर। सो मैले चाहिँ यहाँ राखेँ भने यो चाहिँ मलाई चाहियो भने यस्तो आउँछ क्या। सो त्यही भएर ब्याकग्राउन्ड रिमुभर भन्ने थियो नि त अघिको, ब्याकग्राउन्ड रिमुभर। ब्याकग्राउन्ड रिमुभरमा गएर मैले चाहिँ यो अपलोड गरेँ। अनि यसले चाहिँ मलाई ब्याकग्राउन्ड हटाएर चाहिँ दियो। अब अपलोड गर्छु। मैले चाहिँ यो दुईटैलाई ग्रुप गरेँ, मलाई यो भयो। अब म चाहिँ टेक्स्टमा जान्छु। सो सस्टेनेबल। सो अलि अट्र्याक्टिभ बनाउनुको लागि चाहिँ म चाहिँ ल एलिमेन्ट्समा गएँ। एलिमेन्ट्समा गएर मैले चाहिँ ल रेक्टेङ्गल दिएँ। सो त्यसलाई चाहिँ अब मैले व्हाइट कलर गरिदिए हुन्छ होला। सस्टेनेबल
ग्रुप गरेँ। अब म टेक्स्टमा गएँ। सो अब चाहिँ यसलाई पोजिसनमा सरी अब चाहिँ मैले यो सबैलाई चाहिँ यसलाई चाहिँ पोजिसन गर्छु। ग्रुप गरेँ, यसलाई पनि पोजिसन गर्छु। सो एउटा लोगो चाहिँ रेडी भयो। अब कन्ट्रोल जी दाबेपछि ग्रुप हुन्छ ल। अथवा मैले पहिले यो सबलाई ग्रुप गरेको छु, यसलाई अनग्रुप गर्नुपर्छ अनि देन सबलाई क्लिक गर्ने। यहाँ चाहिँ अब हल्का सानो गराउने। कन्ट्रोल जीले चाहिँ ग्रुप हुन्छ ल। सो यो चाहिँ लोगो भयो एउटा है। अब यो लोगोलाई चाहिँ कुनैमा युज गर्न चाहिँ अहिले म सिकाउँछु। सो क्यानभाको चाहिँ प्रो भर्सन युज गर्यो भने चाहिँ लोगो चाहिँ सिधै पिएनजीमा डाउन गर्न मिल्छ अथवा ब्याकग्राउन्ड चाहिँ रिमुभै गरेर दिन्छ। तर प्रो भर्सन होइन नि त, त्यही भएर ब्याकग्राउन्ड चाहिँ रिमुभ गरेर दिँदैन हामीलाई। कस्तो दिन्छ भनेपछि डाउनलोड हुन्छ, पिएनजी भयो। सो यसलाई मैले अपलोड गरेँ भने यसरी आउँछ क्या यो न्यू पेज, यसरी आउँछ क्या यो। ओके, हामीलाई यसरी त चाहिएन नि त, त्यही भएर हामी चाहिँ फाइनल प्रोडक्ट निकाल्नको लागि चाहिँ हामी यहाँ गएर ब्याकग्राउन्ड रिमुभ गर्छ यसको पनि। प्रो छ भने चाहिँ केही भएन ल, सिधै हुन्छ। सो अब जुन पनि प्रोडक्टमा चाहिँ हामीले युज गर्न पायो यो लोगोलाई चाहिँ ब्याकग्राउन्ड हटाइदिएँ। मलाई चाहिँ यही चाहियो। सेन्ड टु ब्याक। सो यो यसमा चाहिँ कलरिङ मिलेको छैन, कलरिङ चाहिँ आफ्नो टाइपले गर्नु मिल्छ। सो यसरी चाहिँ कुनै पनि प्रोडक्टमा चाहिँ आफ्नो लोगो राख्न मिल्छ। यो भयो अथवा अब यसमै राख्नु पर्यो भने पनि एकैछिन यो भएन। सो यसरी चाहिँ लोगो राख्न मिल्यो आफ्नो है त। सो यसरी चाहिँ लोगो बनाउन सकिन्छ होइन। यो चाहिँ क्यानभाको लोगो भयो। अब चाहिँ आफूले चाहिँ कसैले ड्र गर्छ नि त हातले होइन, लाइक ड्र गर्ने बेला चाहिँ एकदम स्केलिङहरू मिलाएर ड्र गर्नुपर्छ हातले होइन। अनि त्यसको चाहिँ स्केल युज गरेर गर्नुपर्छ। त्यसरी पनि कसरी बनाउन सकिन्छ भनेर पनि भन्छु ल म। सो मैले चाहिँ एउटा ड्र गरेको थिएँ, डाउनलोडमै छ। सो दिस वान है त। सो मैले ड्र गरेको चाहिँ यो थियो। सो यसको चाहिँ होइन, म चाहिँ एकदम मलाई ड्र गर्न आउँदैन, यसलाई खासै राम्रो आउँदैन। सो मैले विदाउट स्केल नै स्केलिङ नगरेरै गरेको। तर लोगो बनाउँदा पनि जहिले पनि स्केलिङ गरेर गर्नुपर्छ है त। जस्तै सानो पनि ठुलो पनि हुनसक्छ कि त्यो त्यति बेलामा लोगोमा चेन्ज राम्रो। ए सानो ठुलो आफूले बनाउन मिल्छ। लाइक अब पिएनजीमै डाउन त्यस्तै भन्न खोजेको, पिएनजीमा बनाइसकेपछि सानो ठुलो गाउनु मिल्छ किन भन्न खोजेको होला। सानो ठुलो बनाउन मिल्छ मजाले। हामीले यहाँ लोगो एक्सपोर्ट गर्ने बेला हो यत्रो बनाएर एक्सपोर्ट गर्ने, त्यसपछि सानो ठुलो जत्रो बनाउनु पनि मिल्छ।
त्यो आउटपुटमा फरक पर्दैन। यो चाहिँ मैले स्केलिङ नै नगरेर यतिकै बनाएको, यतिकै ड्र गरेको है। स्केल चाहिँ गर्नुपर्छ, सो प्रोडक्ट राम्रो आउँदैन नत्र। सो यो चाहिँ मैले बनाएको, यसलाई चाहिँ कसरी गर्न सकिन्छ म भन्छु ल। सो यसमा चाहिँ ब्याकग्राउन्ड रिमुभ पनि गर्न मिल्यो पहिला सुरु। यसलाई ब्याकग्राउन्ड रिमुभ नै गरौँ न त्यसको लागि। सो यसलाई चाहिँ मैले लिएँ, ओके। अनग्रुप कसरी गर्ने भनेपछि अनग्रुप गर्नको लागि चाहिँ कन्ट्रोल सिफ्ट जी दाब्ने अथवा त्यहाँ माथि नै अनग्रुप भनेर लेखेको हुन्छ त्यो प्रोडक्टमा क्लिक गरिसकेपछि कन्ट्रोल सिफ्ट जी। यस, आई डोन्ट मिन द्याट। दिवाकरले भनेको के चाहिँ एकचोटि फेरि लेख्नु त। यस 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 दिवाकर, यु क्यान। त्यो मैले भन्न खोजेको जस्तै लाइक अब लोगोमा चाहिँ होइन कुनै कुनै ठाउँमा डिपेन्ड्स अन द पोस्टर अर लाइक के कार्डमा हामीले लोगो इन्सर्ट गर्न खोजेको कुनै ठाउँमा सानो राख्नुपर्ने हुन्छ होला, कुनै ठाउँमा त्यो ठुलो राख्नुपर्छ होला नि। अब जस्तै यसबाट बनाएको लोगो चाहिँ हामीलाई जस्तै सानो गर्दा वा ठुलो गर्दा त्यसमा कुनै त्यो लाइक त्यो चेन्ज त आउँदैन नि है, कुनै त्यो प्रब्लम हुन्छ नि कति बेला। जस्तै लाइक अहिले यहाँबाट अहिले भर्खरै हामीले एक्सपोर्ट गरेको लोगो छ नि, त्यो चाहिँ यहाँ क्यानभाबाट चाहिँ भेक्टर फर्मबाटै हामीले एक्सपोर्ट गरेको हो क्या, भेक्टर फर्मबाटै एक्सपोर्ट गरेको हो त्यसमा चाहिँ होइन। त्यो पिएनजीमा मात्र गएको हो नि त भेक्टर फर्मबाट। सो हामीले चाहिँ अब त्यो बिजनेस कार्डमा हाल्नुपर्ने हुन्छ, भाउचरहरूमा हाल्नुपर्ने हुन्छ, त्यस्तो बेला केही फरक पर्दैन, त्यो एकदम क्वालिटी एकदम ठिक आउँछ, त्यही आउँछ। सो यही नै हो सोध्न खोजेको। हस् हस्, थ्याङ्क यू। ओके, थ्याङ्क यू सो मच। सो के गरेको थिएँ, सो मैले बनाएको लोगो चाहिँ ब्याकग्राउन्ड रिमुभमा गएर मैले चाहिँ रिमुभ गरेँ ल। यो चाहिँ रिमुभ गरेको चाहिँ आयो मानौँ। अब आइदर यु क्यान एकदमै एकदमै खतरा बनाएको छ लोगो होइन, एकदमै क्लियर बनाएको छ लोगो भनेपछि त्यही कलर आफूले नै कलरिङ युज गरेर बनाएको छ लोगोहरू भनेपछि यु क्यान डिरेक्टली युज त्यो लोगो यसरी नै है। अथवा मैले चाहिँ कलर गरेको छैन नि त, पेन्सिल मात्र छ, मैले चाहिँ यसलाई भेक्टराइज फर्ममा लग्छु पहिला सुरु। तर यो राम्ररी जाँदैन किनभने मैले यो लाइनिङहरू चाहिँ राम्ररी गराएको छैन। त्यही पनि लेट्स सी भेक्टर फर्ममा लगाऊँ। भेक्टर फर्ममा लगाउनको लागि पनि नर्मल साइज छ, त्यो छैन। सो भेक्टर इमेज ट्रेस, सो भेक्टर आइयो भन्ने छ, भेक्टराइजर आइयो भन्ने। यसमा अपलोड गरिदिन्छु नि म यसको लिङ्कहरू सबै पछि मेलमा पठाउँछु ल, त्यो चिन्ता लिनु पर्दैन त्यसको लागि। सो अनि यहाँबाट डाउनलोड हुँदाखेरि एसभिजी डाउनलोड हुन्छ ल। यो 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 लाइनहरू हेर्न कस्तो भएको छ, यो कर्भहरू मिलेको छैन किनभने मैले स्केलिङ नै नगरेर सिधै हातले यतिकै बनाएको, त्यही भएर। सो यहाँबाट डाउनलोड गर्न सकिन्छ, डाउनलोडमा गएर एसभिजी, अनि एसभिजी डाउनलोड गरेर हामीले चाहिँ यसमा हाल्यौँ। मैले चाहिँ यसलाई बनाएँ भने यस्तो आयो किनभने त्यो लाइनिङहरू राम्रो भएको थिएन। सो आइदर यु क्यान आफैले कलरिङ गरेर सिधै यसरी पनि युज गर्न सकियो। सरी यो नै कलर नै युज गर्छ भने लाइनिङ पनि राम्ररी मिलाएर ड्र गर्छ भने सिधै आउँछ यसरी, यहाँ कलर नै आउँछ। अथवा भेक्टराइज गरेर यो चाहिँ राम्ररी मिलेको छैन ल लाइनिङहरू, सो यहाँ गएर चाहिँ कलरहरू चुज गर्न सकिन्छ। मैले चाहिँ यो चुज गरेँ, देन यसको लागि चाहिँ मैले सो यस्तो गरेर यो निप्सहरू पनि सबै चेन्ज गर्न मिल्छ। मैले चाहिँ यहाँ पहिल्यै कलरिङहरू गरेर राखेको छ ल एउटा, म त्यो देखाउँछु। सो फ्ल्याट आइकन, ओके। सो म लिङ्कमा पनि पठाइदिन्छु पछि उसमा। सो अल डिजाइनमा चाहिँ सो त्यही लोगोलाई चाहिँ मैले कलरिङ गरेर राखेको, यो चाहिँ है त्यही लोगोलाई चाहिँ मैले कलरिङ गरेर राखेको हो।
अनि देन कलरिङ पछि चाहिँ त्यसलाई मैले चाहिँ नेम दिएको एडुसेयर भनेर, एडुसेयर भनेर। सो यसरी चाहिँ हामीले यो अघि दिवाकरले सोधेको पनि, सो वी क्यान युज लाइक यति सानो बनाएर पनि युज गर्न सकियो होइन है, अनि ठुलो बनाएर पनि युज गर्न सकियो, त्यसमा कुनै पनि प्रब्लम आउँदैन। लाइक मैले चाहिँ ल यसमा चाहिँ सरी ल सानो बनाएर युज गरेँ, यतिको बनाएर युज गरेको छु भनेपछि सो मलाई चाहिँ यो चाहिएको छैन, माथिको डिलिट गरिदिएँ। पिडिएफ गरे पनि हुन्छ, जेपिजी गरे पनि हुन्छ। सही क्लियर आछ नि एकदम। सो के फरक पर्दैन त्यसले। सो किनभने हामीले चाहिँ त्यो भेक्टरमै काम गरिरहेको हुन्छ कि त्यहाँभित्र गर्दा चाहिँ कामहरू। सो यसरी चाहिँ आफ्नो लोगो पनि बनाउन सकिन्छ एडुसेयर बनाएर क्यानभामा। लाइक यो चाहिँ मैले अस्ति मात्र सोचेको थिएँ यस्तो पनि गर्न सकिन्छ होला भनेर, देन आई सर्च के त्यो टुल्सहरू के युज गर्न सकिन्छ भनेर। सो यस्तो पनि गर्न सकिन्छ रहेछ क्यानभामा आफ्नै लोगो पनि बनाएर। सो म चाहिँ अलि राम्रो छैन यो लोगो हातले बनाउने कुरामा चाहिँ। सो यसरी चाहिँ स्केलिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है यस्तो कुराहरूमा। स्केलिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने यो सेप नै बिग्रेको छ यहाँ यो लोगोमा होइन। सो स्केलिङ भएको भइदिए भए ट्रेसिङ पनि दामी हुन्थ्यो अनि त्यो लोगोहरू पनि दामी बन्थ्यो। सो यो भयो। अनि अब चाहिँ सो के छ त, केमा युज गर्न मिल्छ त लोगोहरू हेरौँ है त। सो यहाँबाट पनि कुनै पनि एलिमेन्ट जस्तै फुडको लागि लोगो बनाउनु पर्यो भने लेट मी फुडको लागि लोगो बनाउनु पर्यो भने चाहिँ यो एलिमेन्ट चाहिँ मलाई मन परेको छ, यो एलिमेन्ट चाहिँ म लिन सक्छु के। अथवा कुनै पनि पोस्टर चाहिएको छ फुडको लागि भने यो एलिमेन्ट लिएर म टक्कै यहाँ राख्न सक्छु के। यहाँ राखेर अनि यहाँबाट चाहिँ नाम सुरु गर्न सक्छु। जस्तै मलाई चाहिँ टेक्स्ट सो मलाई चाहिँ फुड टेस्ट चाहिएको छ अनि यसलाई चाहिँ कन्ट्रोल सी कन्ट्रोल डी गरेँ। सो यसरी मैले चाहिँ आफ्नो त्यो केही कुनै पोस्टरहरूमा यसरी राख्न सकिन्छ। यसलाई पनि केही फुडको टाइपको कलर भनेको यसै टाइपको कलर हुन्छ फुडको। यो चाहिँ मिलेन, मिल्छ। सो यसो गरेर चाहिँ आफूले त्यो युज गर्ने यो कसरी सकिन्छ, कसरी अट्र्याक्टिभ बनाउन सकिन्छ त्यसलाई चाहिँ त्यही अनुसारले। अनि अब चाहिँ उयो हेरौँ न, टेम्प्लेट्समा चाहिँ कार्ड्सहरू हेर्नु, बिजनेस कार्ड्सहरू। सो कार्ड्समा चाहिँ बर्थडे कार्ड्स लाइक यो मलाई ओपन इन न्यू ट्याब। सो बर्थडे कार्ड पनि टेम्प्लेट्सलाई यसरी युज गरेर यही टेम्प्लेटमा आफ्नो एलिमेन्टहरू अरू कुनै एलिमेन्ट राख्न छ भने आफ्नो एलिमेन्ट राखेर अनि यो फोटोज पनि आफ्नो राखेर मलाई चाहिँ यसको यो मन परेन अरे मलाई अर्को लिनु पर्यो भने मलाई चाहिँ सरी कन्ट्रोल जेड, मलाई चाहिँ यसको यो मन परेछ, कन्ट्रोल सी गरेँ मैले, त्यसलाई कपी गरेँ मैले, यो पेस्ट यहाँ पेस्ट गरेँ अनि यसलाई चाहिँ फ्रन्टमा ल्याएँ। सो यसरी चाहिँ बर्थडे पोस्टर पनि बनाउन सकिन्छ है, यहाँ टन्नै हुन्छ। अनि अर्को चाहिँ टेम्प्लेट्सहरूमा चाहिँ कार्ड बिजनेस कार्ड हानौँ न। ल टेक दिस कार्ड नै। ओके, त्यो कार्ड लियौँ हामीले।
सुरुमा चाहिँ फन्टमा चाहिँ आफ्नो लोगो लाइक मैले चाहिँ यहाँ सेपहरू युज गरेँ इलिमेन्टमा गएर सेपहरू युज गरेँ अनि मैले चाहिँ ल मानौँ मलाई यो चाहियो अरे सो यस्तो टाइपको युज गरेर आफ्नो लोगो चाहिँ यहाँ राख्न पनि मिल्यो ल मैले अघि यो बनाएको लोगो चाहिँ सो ब्याकग्राउन्ड कलरहरू चाहिँ आफूलाई के मनपर्छ अथवा गुगलमा गएर लाइक डिजाइन्सहरू कार्ड्सको डिजाइन्सहरू हेरेर कसरी सेप कार्ड्सको डिजाइनमा सिम्पली सेपहरू नै हुन्छ क्या कार्ड्स डिजाइन बिजनेस कार्ड नर्मल्ली कार्ड्सको डिजाइनहरूमा चाहिँ सेप नै हुन्छ कि दुईवटा रेक्टेङ्गल भयो नि यो यतापट्टिको एउटा सेप भयो अर्कोपट्टिको एउटा सेप भयो यहाँ चाहिँ लोगो राखेको छ यहाँ चाहिँ नामहरू राखेको छ कार्ड्समा चाहिँ धेरै के युज गरेको हुँदैन सेप्सहरू मात्र युज गरेको हुन्छ प्रोफेसनल कार्ड्सहरू भनेकै सेप्सहरू मात्र युज गर्छ क्या त्यो धेरै इलिमेन्ट्सहरू युज गर्दैन कि पहिलो सुरुको पेजमा चाहिँ अट्र्याक्टिभ पारामा लोगो राखिदिएको हुन्छ सेपहरू युज गरेर सो आइडियाजहरू यसरी लिन सकिन्छ अनि देन देन यहाँ आएर चाहिँ त्यहीलाई नै फर्मेटमा लिन सकिन्छ लाइक अब नेक्स्टमा चाहिँ यहाँ यस्तो राखेको छ नि उसले अब यहाँ चाहिँ लोगो राखेको छ वी क्यान पुट हाम्रो लोगो हियर अनि त्यसपछि चाहिँ योभन्दा पनि हाम्रो चाहिँ नाम लेखेर यहाँ चाहिँ नाम लेखेर मानौँ हामीले यहाँ नाम लेख्यौँ भने सो यिनीहरूको लागि चाहिँ हामीले अनग्रुप गरेर कन्ट्रोल सिफ्ट जीले यसलाई डिलिट गरिदिएँ सरी यसलाई डिलिट गरिदिएँ मैले नाम लेख्ने अनि आफ्नो चाहिँ पोस्ट लेख्ने यहाँ चाहिँ होइन अनि देन वी क्यान युज के लोकेसनहरू इलिमेन्ट्सहरूमा गएर लोकेसन आफूलाई कुनवाला मनपर्छ त्यही टिपेर ल्याएर टक्क मलाई चाहिँ यही मन पर्यो मानौँ मलाई चाहिँ यही मन पर्यो अनि कलर चुज गर्ने बेला आफ्नो लोगोको थिमको कलरहरू चुज गरौँ है अनि यो लोकेसन भयो अथवा योभन्दा सानोहरू बनाएर अनि सो यहाँ टक्क लोकेसन लेखिदिएको अलिक ठुलो टेक्स्टमा अनि फेरि हामीलाई चाहिँ कल पनि चाहियो अथवा मलाई चाहिँ वाट्सएप चाहियो सरी सो वाट्सएपको चाहियो भने चाहिँ वाट्सएप वी क्यान युज के टक्क त्यो ग्यापमा अनि फेरि बिजनेस कार्ड यसरी नै ओके अनि सो यो चाहिँ यसरी चाहिँ एउटा बिजनेस कार्ड पनि बनाउन सकिन्छ पछाडिको थिम हुन्छ नि कलरको थिम पछाडिको थिम यो ब्याकग्राउन्डहरू बाहिर पनि उबाट ड्र गरेर ल्याउँछ जस्तै एजुकेसनलको लागि थियो भने पिक्चरमा गएँ म एजुकेसन लाइक कुनै पनि जस्तै चिल्ड्रेन्सहरूको एजुकेसनको लागि कार्डहरू थियो अथवा चिल्ड्रेन्सको एजुकेसनको थियो भने यस्तो टाइपको थिम्सहरू लिएर अथवा कुनै पनि एजुकेसन मात्र हालौँ न एउटा कुनै चुज गर्दा हुन्छ जुन चुज गरे पनि ल मानव मैले यही चुज गरेँ सो मैले चाहिँ यो लिएर क्यानभामा राखेँ देन आई पुट इट हियर होइन अनि अब यो चाहिँ ब्याकग्राउन्डमा हुनुपर्छ चाहिँ सेन्ड टु ब्याक गर्ने यो चाहिँ अहिले ब्याकमै छ तर सेन्ड टु ब्याक गर्ने अनि देन वी रिड्युस द अपासिटी के हल्का त्यो थिम देखियोस् न यो एजुकेसनको रहेछ है भन्ने एउटा भाइब्स टाइपको आओस् न सो कुनै पनि कार्ड्सहरू बनाउनु बेला अनि त्यही अनुसारको थिम्सलाई चाहिँ ब्याकग्राउन्डमा राखेर अपासिटी घटाइदियो भने त्यो टाइप्सको थिम्स दिन्छ क्या त्यसले है त यो गर्न सकिन्छ सो द्याट वान पनि यो पनि भयो ल
सो यसरी नै लोगोहरूलाई चाहिँ युज गर्न मिल्छ है। अब प्रेजेन्टेसनमा जाम, हाम्रो लास्ट टपिक छ प्रेजेन्टेसन। अनि सो अनि अब प्रेजेन्टेसनको लागि चाहिँ प्रेजेन्टेसनमा गयो ल। सो मैले युज गरेको प्रेजेन्टेसन चाहिँ आजको लागि लाइक वी क्यान युज धेरै टाइपको प्रेजेन्टेसन के, लाइक यो वाला प्रेजेन्टेसन मलाई मोबाइल टाइपको प्रेजेन्टेसनमा चाहिँ युज गर्नु पऱ्यो भनेपछि सो मलाई चाहिँ ल मैले चाहिँ यो क्लिक गर्दा बित्तिकै यो आयो। ओके, सो यसमा आफ्नो जे पनि युज गर्न सकिन्छ, आफ्नो फोटोज आफ्नो इन्फर्मेसन्सहरू युज गर्न सकिन्छ मोबाइलको सट्टा होइन, यसलाई डिलिट गरेर। ओके, यो गर्न सकियो। अनि त्यसपछि चाहिँ फर्मल इन्ट्रोडक्सन, यो चाहिँ प्रोडक्टहरूको लागि चाहिँ युज हुन्छ है। फर्मल गर्नु छ भने चाहिँ सो इन्ट्रोडक्सन गर्नु छ कुनै पनि आफ्नो प्रोडक्ट भने प्रोडक्ट यहाँ राखेर लाइक फोटो छ अपलोड्समै जाऊँ न। सो मेरो प्रोडक्ट चाहिँ यही थियो अरे मानौँ, यो चाहिँ अब लोगो भएर यसो देखिएको छ र मेरो प्रोडक्ट चाहिँ यही नै थियो भनौँ भनेपछि सो मैले यहाँ राखेर यसको टाइपमा चाहिँ डिस्क्रिप्सन दिन सकिन्छ यहाँ चाहिँ। अनि जहिले पनि प्रेजेन्टेसनहरू युज गर्नु पर्दा चाहिँ धेरै एनिमेसनहरू युज नगर्दा पनि हुन्छ। अनि टपिक्सहरू हुन्छ नि माथिको टपिक्सहरू चाहिँ एउटा फन्ट युज गर्ने अथवा एउटा थिम कलर युज गर्ने, अनि त्यही थिम कलरलाई नै थ्रु आउट द त्यो हुन्छ नि इभेन्ट थ्रु आउट द प्रेजेन्टेसन चाहिँ युज गर्ने क्या त्यही कलरलाई त्यही थिमलाई। सो यसको थिम भनेको यो कलरको छ नि होइन। सो यस्तै टाइपको कलर चाहिँ सजेसनमा आइसक्यो, अरू केही छ कलरमा। सो यो कलर युज गरेर चाहिँ यिनीहरूले चाहिँ यसले चाहिँ सो त्यही भएर चाहिँ यही टाइपको कलर युज गर्ने। अब टेम्प्लेट्समा गयो होइन, सो सबै टेम्प्लेट्सहरू दिएको हुन्छ। जस्तै मलाई चाहिँ आदि टेम्प्लेट चाहिँ मैले यसको युज गरेँ। अब चाहिँ होइन मलाई चाहिँ त्यो प्रेजेन्टेसन भयो होइन, त्यो प्रेजेन्टेसनको त्यति पार्ट चाहिँ युज गरेँ, मलाई चाहिँ यो प्रेजेन्टेसनको पार्ट चाहिँ अरू युज गर्न मन लाग्यो भने देन एड न्यू पेजमा जाने होइन। अनि मलाई चाहिँ ल त्यो प्रेजेन्टेसनको पार्ट पनि युज भयो क्या। त्यही भएर यहाँ जति पनि प्रेजेन्टेसनको टेम्प्लेट्सहरू छ नि यु क्यान युज के भित्रभित्र हेर्दै जाने होइन, कुन चाहिँ आफूलाई मनपर्छ। लाइक मैले आजको लागि चाहिँ यही छ मैले युज गरेको टेम्प्लेट्स पनि। मलाई चाहिँ क्लोज थिमवाला चाहिँ एकदम फेभरेट थिमवाला चाहिँ मनपर्छ। लाइक यस्तो ग्राडियनहरू युज भएको पनि राम्रो हुन्छ ल। यस्तो ग्राडियनहरू युज भएको टेम्प्लेट्सहरू पनि रङ्गीचङ्गी गराउनु पर्ने छ भने लाइक टेम्प्लेट्स पनि कसरी युज गर्ने भन्दाखेरि हामीले चाहिँ अडियन्सलाई चाहिँ क्याटेगोराइज गरेर लाइक हामीले चाहिँ 30+ एजको गर्नुपर्ने छ अथवा प्रेजेन्टेसन लाइक प्रोफेसनल प्रेजेन्टेसन दिनुपर्ने छ ठुल्ठुलो मान्छेको अगाडि भने चाहिँ हामीले फन्ट पनि प्रोफेसनल युज गर्ने लाइक ल्याटो, अनि त्यसपछि हेल्भेटिकाहरू युज गर्न सकिन्छ फन्टको लागि है। अनि कलरिङहरू पनि त्यस्तै टाइपको ब्रान्डिङ टाइपको कलरहरू लाइक एकदम ग्रिन टाइपको होइन, अनि त्यसपछि ब्ल्याक टाइपको युज गर्न सकिन्छ है। अनि अर्को चाहिँ सो यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि प्रेजेन्टेसनको। सो यु क्यान एड के एनी एलिमेन्टहरू युज गरेर होइन, अनि हामीले चाहिँ यो प्रेजेन्टेसन चाहिँ राम्रो अट्र्याक्टिभ बनाउन सकिन्छ। सो मैले युज गरेको प्रेजेन्टेसन देखाउँछु ल आजको प्रेजेन्टेसन। सो यो चाहिँ पोस्टर नै थियो पहिला सुरु, देन मोन डाउटको, अनि देन हामीले यो जति पनि युज गरेको प्रेजेन्टेसन थियो नि मैले चाहिँ यहाँबाट ल्याएको प्रेजेन्टेसन थियो यो प्रेजेन्टेसन। ओके, यो प्रेजेन्टेसन थियो क्या लाइक मैले चाहिँ यहाँ युज वाट इज ग्राफिक डिजाइनिङ फर यु भनेछ, अनि त्यसपछि यो चाहिँ रिजनेबल थट्सहरू दिइरहेको छ नि। सो ठ्याक्क मेरो म्याचेबल भयो क्या यो कन्सेप्ट, अनि मैले चाहिँ यो एलिमेन्ट उठाइहालेँ यहाँबाट। ओके, अनि त्यसपछि चाहिँ यो चाहिँ अब मैले एन्सरिङहरू गरिरहेको छु नि, त्यही भएर यो चाहिँ म्याचेबल भयो, देन मैले चाहिँ यो उठाइहालेँ। ओके, अनि त्यस्तै गरेर अनि अरू पनि जस्तै मलाई चाहिँ मेरो टिमहरू देखाउनु पर्थ्यो भने आई युज लाइक यो वाला टेम्प्लेट के सरी म चाहिँ यो वाला टेम्प्लेट युज गर्थेँ क्या मेरो टिमहरू देखाउनु पर्थ्यो भने। सो अनि त्यहाँ चाहिँ टिमहरूको नाम लेख्थेँ। सो यस्तै गरेर आफ्नो लागि चाहिँ कुन म्याचेबल हुन्छ त्यो वाला चाहिँ प्रेजेन्टेसन एलिमेन्ट चाहिँ
युज गर्न सकिन्छ। सो कसैलाई केही छ यहाँसम्म चाहिँ एनी क्वेरिज केही छ भने सोद्धा हुन्छ ल, छैन भने नो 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 टाइप गरिदिउँ ल। ओके फाइन। सो यहाँसम्म चाहिँ प्रेजेन्टेसनको बारेमा चाहिँ भयो होइन। सो यस्तै गर्ने हामीले क्यानभाहरू चाहिँ युज गर्न सकिन्छ मजाले, लाइक सिम्पल वेजमा चाहिँ हामीले क्रिएटिभ डिजाइनहरू गर्न सक्छ, आफ्नो क्रिएटिभिटी पनि युज गरेर अनि उनीहरूले बनाएको टेम्प्लेटहरू पनि युज गरेर मिक्स म्याक्स गरेर हामीले चाहिँ आफ्नो फाइनल प्रोडक्ट बनाउन सकिन्छ। क्लिपिङ मार्क्स गर्न मिल्छ कि नै? क्लिपिङ मार्क्सको लागि सौरभ यहाँ चाहिँ जस्तो मैले फ्रेमहरू भने नि, फ्रेमहरू हुन्छ यहाँ जुन जुन फ्रेम दिएछ नि त्यस सरी इमेजमा गएर फ्रेमहरू चाहिँ हुन्छ कि लाइक यही फ्रेममा चाहिँ क्लिपिङ मार्क्स गर्न मिल्छ। जति पनि हुन्छ फ्रेमहरू आफूले त्यो भेक्टरमा गरिन्छ नि हामीले त्यो अब्जेक्टहरूलाई राखेर क्लिपिङ मार्क्स त्यो चाहिँ छैन, तर यिनीहरूले युज गरेको फ्रेमहरू छ नि जति पनि यसमा चाहिँ क्लिपिङ मार्क्स गर्न सकिन्छ। फर इक्जाम्पल लाइक म चाहिँ यसमा भन्दा पनि इमेजमा फ्रेम, सो मलाई चाहिँ मेरो फोटो यहाँ राख्नुपर्ने थियो, यहाँ चाहिँ इन्फर्मेसन लेख्नुपर्ने थियो भनेपछि सो मैले चाहिँ यो फ्रेम युज गरेँ। अब यसमा चाहिँ क्लिपिङ मार्क्स गर्न सकिन्छ। भयो यसरी चाहिँ गर्न मिल्छ क्लिपिङ मार्क्सहरू है। ओके एकैछिन ल। भिडियो सो अघि कसले सोध्नु भएको थियो, के सोध्नु भएको थियो भनेपछि प्रेजेन्टेसनमा आफ्नो भोइस पनि हाल्न मिल्छ भने यसमै रेकर्डिङ गरेर हाल्न मिल्ने अप्सन चाहिँ छैन त्यस्तो उसमा चाहिँ है। अनि यसमा चाहिँ साउन्डिङ सिस्टमहरू म्युट सुट गर्ने मात्र छ, तर आफूले चाहिँ त्यो प्रेजेन्टेसनको भिडियो चाहिँ यसमै रेकर्ड गरेर हाल्न मिल्नेवाला चाहिँ छैन। तर भिडियोमा चाहिँ साउन्ड चाहिँ कन्ट्रोल गर्ने सिस्टम चाहिँ हुन्छ ल, यहाँ चाहिँ साउन्ड कन्ट्रोल गर्ने सिस्टम चाहिँ हुन्छ, बट आफ्नै रेकर्ड गरेर हाल्न चाहिँ मिल्दैन यसमा चाहिँ है। त्यही नै थियो। सो अब केही पनि छैन त्यस्तो होइन, जस्ट फर्मल्ली हजुरहरूलाई चाहिँ थ्याङ्क यू भन्नको लागि हो। सो फर बिङ सच अ वन्डरफुल अडियन्स। हामीसँग विनोद दाई आइसक्नु भएको छ। सो विनोद दाईले केही समय एकछिन बोल्नुहुन्छ। विनोद दाई आइसक्नु भएको छ ल। विनोद दाई यु क्यान प्रेजेन्ट है, म चाहिँ स्टप गरेँ प्रेजेन्टेसन स्टप गरेँ। Okay, hello everyone. आज चाहिँ म just want to share you all होइन just Canva Pro चाहिँ कसरी लिने भनेर। Let me share my screen. Okay, just यो लिङ्क छ होइन, just with GitHub Student Developer Pack होइन, you can यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा फर्स्टमा I think I don't know if रविले भनेको छ this is a pack where you can get lots of paid subscription tools like Canva Pro भयो you can get pro version free मा with 12 month subscription अनि अरु पनि छ अहिलेलाई चाहिँ जस्ट Canva Pro को लागि भनेर अनि यो चाहिँ कसरी लिनु भन्दाखेरि एजुकेसन प्याक्स छ हैन check this link I'll just give you all where is the link? Okay, and email मा नै आउँछ यो लिंक हैन you can go there अनि आफ्नो आईडी कार्ड छ भने आईडी कार्ड भ्यालिड आईडी कार्ड चाहिँ you need to submit हैन अनि you get your packs भनेर क्लिक गर्ने हैन and once you do it हैन अनि एउटा अर्को आउँछ यो मसँग चाहिँ अलरेडी नै छ है त्यही भएर चाहिँ जस्ट यसको लागि चाहिँ अलि टाइम लाग्छ but you can get it for free once if you are a valid student है त्यो छ अहिले चाहिँ अनि अरु पनि छ धेरै कुराहरु लाइक
GitHub भन्न डेभलपर टुल्सहरुमा लाइक ओके वान इज बुटस्ट्र्याप स्टुडियो छ है यो चाहिँ कस्तो भन्दाखेरि यो बुटस्ट्र्याप फ्रेमवर्कको एउटा रेस्पोन्सिभ एप्लिकेसन भन्न वेबसाइटहरुको लागि चाहिँ बनाउने एउटा डेस्कटप टुल हो है which you can use अनि अरु पनि धेरै छ लाइक युजफुल हुने कुन छ मैले युज गरे चाहिँ त्यो एउटा बुटस्ट्र्याप हो है अरु पनि धेरै छ यु क्यान जस्ट सर्च है यति हो अनि मैले इन्ट्रोडक्सन चाहिँ दिन म चाहिँ एसएचएस को अहिले चाहिँ जस्ट पास आउट चाहिँ भएको छैन हैन तर लाइक रिजल्ट वेटिङ हो आइम इन 4th इयर अनि सीएसआईटी पढिरहेको हो हैन and I'm currently working on Numeric Mind. It's a more like data science company, and I'm working as data scientist there, right? And also I was this ambassador for GitHub last time. I'll say I'm not there, right? I'll just want to share with you all. Your link, just you can get all bunch of like about data related on the data companies, I know. 3 months subscription पाउँछ एन्ड टन नै छ which you can use अहिले यति हो रवि बस म भर्खरै ओके फेरि यहाँ चाहिँ आइडी कार्ड नभए हुँदैन इडीयू आइडी भएर मात्र हुँदैन भन्नुपर्छ आई थिंक इडीयू भएर चाहिँ आई थिंक मिल्दैन किन भन्दाखेरि .edu हुनुपर्छ त्यो युएस को लागि मात्रै हो है त्यही भएर चाहिँ आई थिंक आइडी कार्ड भयो भने चाहिँ मोर लाइक छिटो हुन्छ अथवा ट्रान्सक्रिप्ट छ भने चाहिँ हैन कुनै पढिरहेको भनेर एउटा ट्रान्सक्रिप्ट छ भने चाहिँ ट्रान्सक्रिप्ट भयो नि हुन्छ मोर लाइक अब फर्स्ट सेकेन्ड सेमिस्टरको त्यो ट्रान्सक्रिप्ट हुन्छ नि त्यसलाई फोटो खिचेर पठाइदिने हुन्छ ओके थ्यांक यू ए हुन्छ है त ल अहिले सो यहाँ विनोद दाइले भन्नुभयो जसरी नै त्यहाँ फर्म भर्ने आउँछ फर्म भर्नेमा चाहिँ आफ्नो आइडीहरु राख्ने आएको हुन्छ अनि आफ्नो प्रुफ ट्रान्सक्रिप्ट छ भने ट्रान्सक्रिप्ट प्रुफ पनि राख्ने भन्छ अनि विदिन द 1 मन्थ म्याक्सिमम टाइम भनेको 1 मन्थ हो त्यो भित्रमा नै आइसक्छ आफ्नो प्याक चाहिँ है अनि देन क्यानभा चाहिँ स्टार्ट गर्न सकिन्छ त्यो प्याक चाहिँ रेडी भयो गेट योर प्याक थियो नि अघि दाइले देखाउनु भएको सो त्यो गेट योर प्याक त्यो क्यानभा सरी आफ्नो गिटहबमा चाहिँ त्यो योर प्याक इज रेडी भनेर आएको हुन्छ अथवा पेन्डिङ भनेर बसिरहेको हुन्छ पेन्डिङ भएको बेला चाहिँ भइसकेपछि योर प्याक इज रेडी भनेर आएको हुन्छ गिटहबमा चाहिँ सो त्यही नै थियो आजको सो अर्को चाहिँ अब थ्यांक यू सबैलाई जोइन भएकोमा सो अहिलेसम्म बस्दिनु भयो सो थ्यांक यू सो मच